राणाले माग्न सक्यो त्यतिखेर पद्म शमशेरले। त्यो एउटा बहादुर थिए तिनीहरू कति कुरामा। अहिलेका जस्ता लुतेहरू जसलाई बेलायत सरकारले व्रत गर्न आऊ भन्दाखेरि पुच्छ तपाईका लुकाएर हिँड्छ। यो किन पार्टी चाहियो यहाँ तपाईहरुको? एउटा नेपालीलाई परेको अन्यायमा कुरा गर्नलाई किन हामीलाई पार्टी चाहियो? के तपाईहरु कांग्रेसका, माओवादीका, एमालेका, तपाईका राजावादीका तपाई मान्छे हैन? तपाई जनता हैन? अहिले तपाईहरुलाई परेको पीठ मोर्चाको लागि यहाँ प्राज्ञिक तपाईको नागरिक समाजले यहाँ आह्वान गर्नु परेको छ। राणा भए पनि पद्म शमशेरले 9 नोभेम्बर 1947 मा तपाईको जनतालाई जे दिनुहुन्छ त्यो दिन्छौ भने मात्रै म साइन गर्छु भनेर त त्यति ठुलो अर्डर त लिएको रहेछ त। तर 7 सालदेखि 10 वर्षमा आन्दोलन हुँदै आयो, तर आजको दिनसम्म प्रजातन्त्र, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रको सरकार शुद्धले यी गोर्खाहरूको बारेमा कुनै पनि काम नगर्नु के लोकतन्त्रको अर्थ के आयो र? हामीले गणतान्त्रिक संविधान बनायौं, जनतालाई मालिक बनाउने भन्यौं, तर आज प्रधानमन्त्री पनि न्याय नपाएर न्याय पाइन भनेर रुँदै घर फर्किने अवस्था देखिएको छ। प्रधान न्यायाधीश आफै रोइराख्नु भएको छ। न्यायाधीशहरू न्याय पाइएन भनेर भित्रै चाहिने जनताको मुद्दा हेर्न छोडेर बहिष्कार गरिराख्नु भएको छ। सामाजिक अभियन्ताका ठुला ठुला टाउका गरेका, ठुला ठुला भुँडी गरेका मान्छेहरू प्रधान न्यायाधीश राजीनामा मागिराख्नु भएको छ। राजनैतिक पार्टी आँखा चिम्लिरहेको छ ताकि केही भएकै छैन यहाँ जस्तो गरेर। त्यस्तै हाम्रो आन्दोलन पनि त्यस्तै बनाइदिएका छन्। यो गल्ती मन्त्रालयबाट भएको छ भन्ने हामीले बुझेको छौं। मैले आज जे बोल्दैछु त्यसैको रिसले फेरि पनि नगर्ने हुन् कि? मैले यो पनि भनेको छु, यदि कमिटी गठन गर्नु भएन तपाईहरुको कारणले भने भोलि सडकमा उत्रिनु हामी नपरोस्। नेपालीहरूको समस्या भयो, वार्ता टोली गठन गर र आऊ भन्दाखेरि पनि नपठाउनु, यो भन्दा नालायक अरु के हुन सक्छ? हामी सुरक्षा कर्मीहरूको लागि वार्ता समिति गठन गरेर आउनुस् भनेर हामीलाई चिठी दिएको छ, तर हाम्रा पोलिटिकल पार्टीजहरू, हाम्रा नेताहरू आफ्नै स्वार्थमा लिप्त रहनु भएको छ। जातोले भन्दा हातोले सकसक भएको जस्तो फेरि ब्रिटिसहरू लागि परेका छन्, तर हाम्रो सरकार त्यो लागि परेन। जसले गर्दाखेरि अहिलेसम्मको यो जुन उत्पीडन हो, जुन पीडा हो, जुन अन्याय हो, त्यसलाई वस्तुगत रूपमा हामीले जसरी चाहेका छौं त्यो बिन्दुमा पुर्याउन सकोस्। कानमा तेल हाल्ने, काने कोट्याउने, कानमा घाउ हुने गरी सिङ्गा घुसारेर बस्ने ठाउँ हो, बेला हो। वास्तवमा यदि यही किसिमको प्रक्रिया हुने हो भने आगामी 3 महिनाभित्र नेपाल सरकारको तर्फबाट नेपाल सरकारले केही नगरेको कारणले वास्तवमा हातमा आएको जुन उपलब्धि छ यसलाई गुमाउनु पर्ने स्थिति पनि आइसकेको छ। अब आँखा खोल्नुहोस् र संसदबाट तपाईले भन्नुहोस् कि अब नेपालको सरकारले वार्ता समिति तुरुन्तै बनाउनु पर्छ। वार्ता समिति बनाएर गोर्खाहरूको आजसम्म गोर्खाहरूले भोगेको पीडा, वेदना र भेदभाव अब अन्त्य हुनुपर्छ। नागरिकलाई बेच्ने अनि विभेद भयो त्यो पनि ट्रिटी गरेर, सन्धि गरेर, अनि हामीलाई विभेद भयो, हाम्रो अभिभावक तपाईहरु हो भन्दै आउँदा पनि एकजना नेताले त के भन्नुभयो भने उहाँ पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, 5 वर्षको बच्चाको बक्सिङ र 20 वर्षको बच्चाको बक्सिङ मिल्छ र जुधाउनु भन्छ। यस्तो लाचार नेताहरूदेखि अब हामीले आशा के गर्ने? सुगौली सन्धि नामको अपमानजनक सन्धि जुन अन्तर्राष्ट्रिय नर्म्स र मूल्य र मान्यता विपरीत स्थापित भएको सन्धि छ, त्यो सन्धिले नेपाललाई खुम्चायो, नेपालीहरूलाई खुम्चाउने स्थिति बन्यो। त्यहीँबाट नेपाल ओह्रालो लाग्ने स्थिति बनेको छ। तर नेपाली शासकहरू यस्तो भइदिए, त्यस पछाडिका शासकहरू त्यति बेलासम्म एउटा नेपालीहरूको गर्वको एउटा जुन एउटा गर्वको छाती थियो त्यसलाई शासकहरू स्वयंले खुम्चाए। गोर्खा भक्ति जुन मुलुकले नेपाललाई यो तहको अपमान दियो, यो तहको क्रूरता दियो, त्यो मुलुकको निम्ति नेपालीहरूलाई दास बनाएर पठाउन थाल्यो। लोकतन्त्र आएपछि त अझ अर्को कुरा पनि थपियो। जो व्यक्तिले नेपालमा विदेशमा नागरिकता लिन्छ, नेपालको संविधानमा लेखिएको छ कि विदेशी नागरिक लिन्छ भने वंशजको आधारमा पाएको नागरिकता पनि कोही हुन्छ भन्ने लेखिएको छ। हामीले भनेको छौं
त्यसो हो भने त ह्युमन ट्राफिकिङ भएन र? यो देशले मान्छे बेचेको छ र ब्रिटिसले किनेको छ। समाजको आवाज.com गोर्खा सत्याग्रह सङ्घर्ष समितिका नेतृत्वकर्ता अन्तर्राष्ट्रिय संयोजक कृष्णबहादुर राईजीलाई स्टेजमा आमन्त्रण गर्छु। अब हामी छिट्टै कार्यक्रम सक्दैछौँ। यस कार्यक्रमका सभापति महोदय वरिष्ठ अधिवक्ता रवि नारायण आनन्दज्यू, प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाज्यू, आइजिपी साहब, जज साहब, प्रोफेसर हङकङ राणा, प्रोफेसर कुमार इङदेनज्यू र पत्रकारज्यूहरू र सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित हुनुभएका उपु दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट अभिवादन। विशेष पूर्व वक्ताज्यूहरूले नागरिक समाजले का विशिष्ट व्यक्तित्वज्यूहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ, आज नागरिक समाज र डक्टर इन्जिनियर सम्पूर्ण यस देशका विशिष्ट व्यक्तित्वज्यूहरू किन अघि बढ्न पर्यो भन्ने अवस्था बारेमा पूर्व वक्ताज्यूहरूले बताइसक्नु भएको छ। यसको लागि म दोहोऱ्याउन चाहन्न। विशेष गरेर यहाँ आज नेपाल सरकारबाट वार्ता कमिटी किन गठन हुन सकेन भन्ने बारेमा हाम्रो बुझाइ हलो कहाँ अड्किएको छ भन्ने कुरा हामीले सुइको पाइसकेका छौँ। यी कुराहरू के कारणबाट विगतमा 12 फेब्रुअरी 2020 चलेका चिठी नेपाल सरकारले चिठी लेख्यौँ भन्ने कुरा यो सत्य हो या झुटा हो, यो बारेमा मैले लन्डनमा बोलेको थिएँ। यहाँ कतै जालझेल त भएको छैन। यदि भएको थियो भने नेपाल सरकारले किनभने 22 मार्च 2018 मा टेक्निकल कमिटीले बनाएको रिपोर्ट अथवा निकालेको रिपोर्ट को आधारमा दुई राष्ट्रले 2019 भित्रमा वार्ता कमिटी गठन गरेर यो गोर्खाको जे जति विभेदहरू छ यसलाई अन्त गर्नु पर्थ्यो। त्यसकारण यो नेपाल सरकारले लेखेको चिठी सायद हामीलाई झुक्क्याउनका लागि मात्रै दिएको हो कि भन्ने हाम्रो बुझाइरह्यो। नत्र हो भने ब्रिटिस सरकारले बारम्बार कस्तो खालको चिठी चलाएको छ भने तपाईहरूको सरकारले हामीले तपाईलाई जे जति फियर गरेको छौं दिएका छौं त्यो ठीक छ भन्नु भएको छ र गोर्खाको बारेमा अथवा गोर्खा म्याटरमा जे जति विभेदहरू भएको छ त्यो बारेमा रिओपन हुँदैन भनेर पत्र बारम्बार हामीलाई चलाइयो। त्यसैको आधारमा विभिन्न संघ संस्थाहरूले हैन रिओपन हुँदैन र त के हो यो भनेपछि हामी बाध्य भएर आन्दोलनमा उत्रिन पर्यो। 2013 मा आमरण अनसन बसेको कथा, 17 मा हामीले अल्टिमेटम दिएपछि टेक्निकल कमिटी गठन भएको कथा र 13 बुधे 22 मार्च 2018 मा हामीले दुई राष्ट्रलाई बुझाएको कथा र
अगस्त 7, 2021 देखि आमरण अनसन किन बस्नु पर्यो? यो म ब्रिटिस सरकारलाई भन्दा पनि नेपाल सरकारको तर्फबाट गोर्खाहरूको जुन विभेद बारेमा उहाँले अगाडि नबढाएकै कारणबाट यो हुन गएको हो। त्यसै कारणले गर्दा मैले पहिला के बोलेको थिएँ भने यदि ब्रिटिस गोर्खाहरू र इन्डियामा जति पनि भर्ती भएका छन् ती गोर्खाहरू, सिङ्गापुरमा भएका गोर्खाहरू, जहाँ जहाँ विभेद भएको छ सन्धि अनुसार सरकारलाई खोजिदेऊ भन्दा पनि उहाँहरूले ध्यान दिनुहुन्न भने मैले पहिला पनि भनेको थिएँ यी गोर्खाहरूको राज्य कहाँ चाहिँ देखाइदिनुहोस्, हामी हाम्रो सरकार खोज्छौँ भनेको थिएँ मैले। नत्र हो भने हामी ब्रिटिस, इन्डिया, सिङ्गापुरमा हुने हामी जति पनि गोर्खाहरू थियौँ, हामी नेपाली हो भने, हाम्रो अभिभावक नेपाल हो भने, हाम्रो राज्य नेपाल हो भने हिजोदेखि अघि एकजना पूर्व वक्ताले भन्नुभयो राणा भए पनि पद्म शमशेरले 9 नोभेम्बर 1947 मा तपाईको जनतालाई जे दिनुहुन्छ त्यो दिन्छौ भने मात्रै म साइन गर्छु भनेर त त्यति ठुलो अर्डर त लिएको रहेछ त। तर 7 सालदेखि 10 वर्षमा आन्दोलन हुँदै आयो, तर आजको दिनसम्म प्रजातन्त्र, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रको सरकार शुद्धले यी गोर्खाहरूको बारेमा कुनै पनि काम नगर्नु के लोकतन्त्रको अर्थ के आयो र? हामीले त केही नै पाउँछौँ होला लोकतन्त्र आएपछि भनेको त। लोकतन्त्र आएपछि त अझ अर्को कुरा पनि थपियो। जो व्यक्तिले नेपालमा विदेशमा नागरिकता लिन्छ, नेपालको संविधानमा लेखिएको छ कि विदेशी नागरिक लिन्छ भने वंशजको आधारमा पाएको नागरिकता पनि कोही हुन्छ भनेर लेखिएको छ। हामीले भनेको छौँ त्यसो हो भने त ह्युमन ट्राफिकिङ भएन र? यो देशले मान्छे बेचेको छ र ब्रिटिसले किनेको छ। म रातो पासपोर्ट अथवा ब्रिटिस सिटिजन मैले लिए, मेरो यहाँको नागरिकता सिज भयो। त्यसो हो भने 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिलाई बायलेटरल द्विपक्षीय सन्धि यो सरकारले किन गर्दैन? केमा अड्किएको छ होला? यसकारण नागरिकलाई बेच्ने अनि विभेद भयो त्यो पनि ट्रिटी गरेर, सन्धि गरेर, अनि हामीलाई विभेद भयो, हाम्रो अभिभावक तपाईहरू हो भन्दै आउँदा पनि एकजना नेताले त के भन्नुभयो भने उहाँ पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, 5 वर्षको बच्चाको बक्सिङ र 20 वर्षको बच्चाको बक्सिङ मिल्छ र जुधाउनु भन्छ। यस्तो लाचार नेताहरूदेखि अब हामीले आशा के गर्ने? म यो 8 वर्षको अन्तरालमा म 30 पल्ट यो देश आएको छु। हरेक शीर्ष नेतादेखि लिएर माननीयजीहरूको ढोका ढकढकाएको छु। म स्ट्रेट सिधा बोल्ने मान्छे हो। म कुनै पनि दस्तावेज छैन भने म बोल्दिनँ। यो 8 वटा कुराहरू 19 अगस्तमा के लेखिएको छ सार्वजनिक भएको छ। 18 अगस्तमा मैले के चिठी लेखेँ सरकारलाई, यो सार्वजनिक भएको छ। 8 सेप्टेम्बरमा के लेखियो त्यो सार्वजनिक भएको छ। 27 अगस्तमा 7 अगस्तमा के लेख्यो यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले, त्यो निर्देशन अन्तर्राष्ट्रिय सम्बन्ध समिति भनेको त सर्वदलीय समितिले दिएको निर्देशनसम्म नमान्ने सरकारहरू भनेपछि यो कस्तो खालको सरकारहरू यो देशमा छ अहिले? अर्को 16 अगस्तमा लेखिएको चिठी, 27 जुनमा लेखिएको चिठी, 12 फेब्रुअरीमा लेखेको चिठी, यो चिठीहरू सबै परराष्ट्रमा छ। उहाँहरूले चाहिँ यो कहाँबाट पायो भनेर तिनदङ्गै पर्नु भएको पनि होला हामीले कसरी यो उपलब्धि गर्यौँ भनेर। यस कारणबाट हामीले आज बाध्य भएर म आएको 3 महिना हुन आँट्यो। सरकारले आज गठन गर्छ, भोलि गठन गर्छ भन्दा भन्दा नोभेम्बर अन्तिम भित्रमा स्पष्ट छ, नोभेम्बर अन्तिम भित्रमा कमिटी गठन गरेर डिसेम्बरमा पहिलो वार्ता मन्त्री लेभलको, यो मेरो भनाइ होइन, तत्कालीन राजदूत लोकदर्शन रेग्मी
ज्यूले साह्रै राम्रो काम गर्नुभएको छ। उहाँले त्यो सबै सुझावहरू पठाउनु भयो, त्यो सुझाव पाउनुभयो, पायौँ। यो चिठी पाउनुभयो, पायौँ। TOR पाउनुभयो, पायौँ। अनि तपाईँ सचिवज्यू के भन्नुहुँदैछ हामीलाई मैले कुरो बुझ्न नसकिया हो कि? उहाँले के भन्नुभयो भने लन्डनबाट सिग्नल आएको छैन अरे। मैले भने कस्तो खालको सिग्नल? हाम्रो गोर्खा सत्याग्रह सङ्घर्ष समितिको निर्णय चाहिँ यो भएको छ कि तपाईँहरूले यो कुरो चाहिँ परराष्ट्र मन्त्रीज्यू र प्राइम मिनिस्टरलाई ठिक ब्रिफ गर्नुभएको छैन। मैले यसै भने, म यस्तै खालको बोल्छु सिधा। उहाँ बोल्नु भएन एक शब्द पनि। मलाई लाग्छ अहिले मात्रै ब्रिफिङ हुँदैछ यो चिठीको बारेमा। यो 19 अगस्तमा उहाँको मन्त्रीले दिएको चिठी बल्ल ब्रिफिङ हुँदैछ भने म नेताजीहरूलाई मात्रै गाली गर्दिनँ। यो गल्ती मन्त्रालयबाट भएको छ भन्ने हामीले बुझेको छौँ। मैले आज जे बोल्दैछु त्यसैको रिसले फेरि पनि नगर्ने हुन् कि? मैले यो पनि भनेको छु, यदि कमिटी गठन गर्नु भएन तपाईँहरूको कारणले भने भोलि सडकमा उत्रिनु हामी नपरोस्। मन्त्रीज्यूलाई ठिक ब्रिफ गर्नुहोस्, नत्र भने प्राइम मिनिस्टरज्यू र फरेन मिनिस्टरज्यूले के को आधारमा राजदूत गएर चाहिँ सबै कुरो समाधान गर्छ भन्नुहुँदैछ? राजदूत त पहिला पनि भएकै हो त। 2017मा पनि राजदूत लेभलको यहाँको परराष्ट्र मन्त्रीले बकाइदा चिठी नेपालको तर्फबाट हजुरले नै प्रतिनिधित्व गर्नु होला भन्ने पत्र पाएपछि पूर्व राजदूतले गर्नुभएको त। त्यहाँबाट समाधान नभएर त हो यो यहाँ आइपुगेको। र उहाँको डिफेन्स सेक्रेटरीले खटाएको जो प्रतिनिधि डेमियन प्याटरसन भन्ने हुनुहुन्थ्यो, उहाँले मेरो लेभलले सक्दैन, यत्रो ठुलो विभेद रहेछ मलाई थाहा थिएन, यत्रो अथोराइज मलाई छैन अनुमति, यो चाहिँ राजनीतिक इस्यु हो, यो राष्ट्रको समस्या हो, यसले गर्दा दुई राष्ट्रको उच्च स्तरीय वार्ता कमिटी गठन गरेर मात्र यसलाई समाधान हुन्छ भनेर हामी 22 मार्च 2018मा छुटेको हो। त्यो कुरो बारम्बार हामीले यहाँ भनेका छौँ। सक्ने भए त राजदूत लेभलले त्यतिखेरै सक्दैन, सक्थ्यो नि। त्यसकारण हाम्रो भनाइ के हो भने अब यहाँ के भन्छन् फेरि नेताहरू भने कहाँ विभेद भयो भन्नुहुन्छ? टेक्निकल कमिटीको रिपोर्ट छ हजुर भनेर भन्नु पर्यो। अथवा हामीले भनेको छौँ कि जब मेरै कुरा गर्ने हो भने म जुन दिन ब्रिटिस आर्मीमा जोइन भए रिक्रुटदेखि म पेन्सन आएसम्म विभेद भएको छ। 50-60 वटा कुरा छ विभेद, त्यो त भनेर साध्यै हुँदैन। त्यही भएर त रिपोर्ट भनिएको छ, दुईटा रिपोर्ट दुई राष्ट्रले राखेर रिपोर्ट बन्न पर्यो, रिपोर्ट हेर्न पर्यो अनि वार्ता गर्नु पर्यो, वार्ताबाट यसलाई समाधान गर्छौँ भनेर ब्रिटिसका डिफेन्स मिनिस्टरले 8 सेप्टेम्बरमा बोल्नु भएको शब्द नै तत्कालीन राजदूत रेग्मीज्यूले पठाउनु भएको छ कि त्यहाँ नेपालले मन्त्री स्तरीय कमिटी गठन गर्नु होला भनेर। मैले यो पनि सचिवज्यूलाई भनेको थिएँ, एउटा राजदूतले नेपाल सरकारलाई निर्देशन दिन सक्छ? त्यहाँ के लेखिएको छ सचिवज्यू भन्दा मन्त्री स्तरको कमिटी गठन गर्नु भन्ने सुझाव पठाउनु भएको छ। अब त्यो सुझाव कसको भ्यू हो? राजदूतको हो। त्यो भ्यू भनेको उहाँको मन्त्रीले के बोल्नुभयो त्यही पठाउनु भएको। त्यही अनुसार तपाईँहरूले एउटा विदेश मन्त्रीज्यू र यहाँका सम्मानीय प्रधानमन्त्रीज्यूलाई तपाईँले ब्रिफ गर्नु पर्थ्यो नि त, किन गर्नु भएन? यो हाम्रो प्रश्न हो। हामीले गर्यौँ। नेपाल कोअर्डिनेटर एलबी घिसिङ ज्यू र म गएको थियौँ, हामीले यो कुराहरू राख्यौँ, एन्सर छैन। यसले गर्दाखेरि विभेद कहाँ भयो भने रगुडदेखि पेन्सन गएसम्म। कसरी विभेद भयो त भन्ने प्रश्न आउँछ, विगतमा पनि आएको हो। विभेद कसरी भयो भने 9 नोभेम्बर 1947 को आधारमा बराबरी दिन्छौँ भन्नु पर्थ्यो भनेर लेखिएको अनुसार दिएको भए विभेद हुँदैन थियो। त लेखियो कहाँ भने BGSI ब्रिगेड अफ गोर्खास स्ट्यान्डिङ इन्स्ट्रक्सन भन्ने गोर्खालाई बेग्लै कानुन बनायो। मैले भन्ने गरेको छु, कुनै पनि कानुन बन्छ भने यहाँ हो भने हाम्रा प्रतिनिधि सभाबाट र उहाँ भने उहाँको पार्लिमेन्टबाट बहस हुनुपर्छ, अथवा दुई राष्ट्रको प्रतिनिधि बसेर थाहा हुनुपर्छ। यो BGSI भन्ने लेखिँदा नेपाल सरकारलाई थाहा दिएन नि त, नेपाल सरकारलाई थाहा छैन। त्यसकारण यो लागू भयो। तर 2007 मा लन्डनको हाइकोर्टले
यो इलिगल हो भनेर घोषणा गरेपछि 2007 देखि बराबरी दिएको छ। तर हाम्रो भनाइ के भने कोर्टले यसलाई इलिगल भनिसकेपछि यो कहिलेदेखि लागू भयो त भन्ने हाम्रो प्रश्न हो। यो लागू भयो कहिलेदेखि? 1 डिसेम्बर 1947 देखि लागू भयो, 48 देखि लागू भयो। तर ब्याक टु 1948 जानु पर्छ कि पर्दैन भन्दा ब्रिटिस सरकार रेडी छ वार्ता गर्नलाई। विभेदमा परेको चाहिँ 1948 देखि 2006 भित्रमा जो पेन्सन गए त्यहाँ विभिन्न खालका 50-60 वटा विभेदहरू छन्, त्यहाँ भएको छ। अब यो अन्त गर्नेमा बल्ल बल्ल ब्रिटेनले फलामे ढोका खुलाएको छ र अब यो ढोका बन्द भयो भने कहिले ओपन हुँदैन र दुई राष्ट्रको उच्च स्तरीय वार्ता कमिटी गठन भयो गरेर यसलाई समाधान नगरेको खण्डमा म अहिले पनि भन्छु हाम्रो देश देखाइदिनुहोस्, गोर्खा राज्य हामी पाऊँ। हामी हाम्रो सरकारलाई खोज्न जान्छौँ। नत्र हो भने यो समाधानको लागि नेपाल सरकारले राजदूत गएर समाधान गर्छ भन्ने यस्ता कायदे गैर जिम्मेवारी कुरा हामीलाई एउटा सरकारको प्रमुख जस्तोले भन्छ भने म आज घोषणा गर्छु कि राजदूतद्वारा बाट वार्ता हुन्छ भने गोर्खा सत्य गरेर नेपाल र नेपाललाई यो मान्ने हुने छैन। यसकारण हामी मान्दैनौँ। हामी सडकमा आन्दोलनमा जान्छौँ भनिसकेको अवस्था छैन। यो कुनै जातिको, कुनै पार्टीको, कुनै रङ्गभेद, कुनै धर्मको लडाइँ होइन। यो राष्ट्रको समस्या हो, नेपालीको समस्या हो र नेपालको समस्या हो। यो एउटा गोर्खाको समस्या होइन। यसकारण यसको जिम्मा जसरी भर्ती पठाउने बेलामा साइन गरेर पठाइयो त्यसरी नै यो विभेदलाई पनि अन्त अहिलेका सरकारद्वारा समाधान हुन्छ भन्ने हामीले पूर्ण विश्वास ल्याएको छौँ र अब फेरि पनि हामी अनसन रोडमा हामी जानुपर्छ भन्ने मलाई लाग्दैन र अन्तमा आमदामी हेर्नुहुन्छ भने झन्डै पहिलाको 3 वर्ष अगाडिको हिसाब भने 60 to 67 अरब एक वर्षमा भित्रिन्छ पेन्सन मात्रै ब्रिटिस नागरिकको। एउटा मेजरकै 5 लाख पेन्सन हुन्छ। तपाईँहरू हिसाब गर्नुहोस् यत्रो पैसा यो देशमा भित्रिन्छ। कम्पनसेसन 12 खरब भन्दा धेरै, योभन्दा धेरै हाम्रा डाक्टर साहबहरूले निकाल्नु भए पनि हाम्रो दिमागले चाहिँ थोरै देखाएका छौँ। बाँच्नेहरूलाई तिर्दा मात्रै 10-12 खरब तिर्नुपर्छ। तर यो पनि पेन्सन नो कम्प्रोमाइज, तर हामी बाँकीमा गिभ एन्ड टेक गर्छौँ भनेर हामीले ब्रिटिस सरकारसँग पनि कुरा गरिसकेका छौँ। मेरो गोरुको 12 टका भन्नेवाला पनि छैनौँ हामी। भोलि वार्ता सुरु भएपछि कति कुरा छोड्नुपर्ने हुन्छ, कति कुरा लिनु, उनीहरू तलबाट आउनु पर्यो, हामी माथिबाट जानु पर्यो। तर यसमा सरकारले पहल नगरेको खण्डमा हामी बाध्य भएर बाध्यता बनाउने काम चाहिँ नेपाल सरकारबाट नहोस् र हामी सम्पूर्ण गोर्खास अथवा भिक्टिमहरूको तर्फबाट यहाँ नागरिक समाज, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी अनुरोध गर्छौँ कि उहाँ तपाईँहरूको पक्षबाट पनि सरकारलाई आफ्ना तरिकाले कुरोहरू राख्दिन हुन अनुरोध गर्दै आउने दिनमा जुलुस, नारा र आमरण अनसनमा बस्ने परिस्थितिमा अहिलेको सरकारले पुर्याउँदैन भन्ने आशा गर्दै म बिदा चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ, अभिवादन छ। म धेरै कुराहरू राख्न चाहन्न, सबै प्रष्टै छ, समयको कुरा आइसकेको छ। तर म यति कुरा मात्रै गरौँ कि नेपाल भन्ने मुलुक जति बेला अमेरिका भन्ने मुलुक बनेको थिएन त्यति बेला नेपाल भन्ने मुलुकको समृद्धता उत्तरमा चीनदेखि दक्षिणमा भारतसम्म फैलिएको थियो र यहाँबाट सामानहरू एक्सपोर्ट गर्थ्यो। त्यति बेला सभ्यता कहाँ थियो भन्दा नेपालमा खोज्नुपर्ने स्थिति थियो। यो क्लियरै कुरा छ, हामी सबैले देखेको कुरा हो, इतिहासले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। त्यस्तै गरेर अर्को सत्य कुरा हामीले आज मलाई यहाँ भन्नै मन लागेको कुरा के हो भने पृथ्वीनारायण शाहको उदय पछाडि जसरी नेपाल एउटा विशाल राष्ट्रको रूपमा स्थापना भयो, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपाल जसरी फैलियो त्यो भूमि नेपाली भूमि हो र त्यति बेला नेपाललाई
मुलुकलाई समृद्ध र मुलुकलाई विशाल बनाउने जुन तरिका थियो त्यही तरिका अनुसार यो मुलुक विशाल भएको थियो। एउटा नेपाल समृद्ध मात्रै थिएन, विशाल भौगोलिक रूपमा पनि विशाल थियो। त्यो विशालता त्यही कारणले गुम्यो जति बेला इस्ट इन्डिया कम्पनीको नाममा अङ्ग्रेजहरू नेपालमा घुसे र निर्ममतापूर्वक नेपालीहरूलाई नालापानीको युद्धमा एउटा युद्धको नियमसम्म पालना नगरिकन नालापानीको युद्धको बारेमा हामी पढेका छौँ कि त्यो क्रूरतापूर्वक नेपालीहरूलाई हराएर यो हाम्रो भूमि जुन हो त्यो भूमिलाई खुम्च्याएर नेपालीहरूलाई अपमान गर्यो र नेपालीहरूको मनमा कहिले चाहिँ मनबाट बाहिर नजाने, नेपालीहरूको आत्माबाट बाहिर नजाने कुरो भनेको नेपालको खुम्चिएको भूमि जुन छ त्यो त्यही कारणले गर्दा गुम्यो जो अङ्ग्रेज नेपाल युद्धको रूपमा प्रसिद्ध छ र सुगौली सन्धि नामको अपमानजनक सन्धि जुन अन्तर्राष्ट्रिय नर्म्स र मूल्य र मान्यता विपरीत स्थापित भएको सन्धि छ त्यो सन्धिले नेपाललाई खुम्चायो, नेपालीहरूलाई खुम्चाउने स्थिति बन्यो। त्यहीँबाट नेपाल ओह्रालो लाग्ने स्थिति बनेको छ। तर नेपाली शासकहरू यस्तो भइदिए, त्यस पछाडिका शासकहरू त्यति बेलासम्म एउटा नेपालीहरूको गर्वको एउटा जुन एउटा गर्वको छाती थियो त्यसलाई शासकहरू स्वयंले खुम्चाए। गोर्खा भक्ति जुन मुलुकले नेपाललाई यो तहको अपमान दियो, यो तहको क्रूरता दियो, त्यो मुलुकको निम्ति नेपालीहरूलाई दास बनाएर पठाउन थाल्यो। नेपालीहरूले एउटा दासको रूपमा युद्धभूमिमा पठायो, एउटा मर्सेनेरीको रूपमा युद्धभूमिमा पठायो र एउटा संसारमा यस्तो मुलुक छैन जहाँ जुन मुलुकसँग हारियो त्यही मुलुकको निम्ति सेवा गर्नु पर्यो। 200 वर्षको अपमानजनक जुन व्यवहार ब्रिटिसले गर्यो त्यसको निम्ति त्यस पछाडिको शासकहरूले पनि कसैले यसलाई सुधार गरेन, हामीले देखिरहेको छौँ। अब म यसलाई लामो भन्न चाहन्न, यति भन्न चाहन्छु इतिहासमा पहिलो पटक 200 वर्षको अपमानजनक अन्यायपूर्ण र एउटा भेदभावपूर्ण गोर्खाहरूको इतिहासमा पहिलो पटक एउटा मौका आएको छ कि त्यो खालको पीडा, त्यो खालको भेदभाव, त्यो खालको अपमान र अन्यायलाई अन्त्य गर्ने एउटा मौका आएको छ। भर्खरै हाम्रा गोर्खा सत्याग्रह सङ्घर्ष समितिका साथीहरूले आमरण अनसन बसेर ब्रिटिस सरकारलाई झुकाएर नेपाल सरकारसँग वार्ता गर्न बाध्य बनाएको छ। अब कुरा के हामीले भर्खरै सुनेका छौँ त्यो ब्रिटिसहरूले वार्ता समिति उनीहरूले बनाइसकेको छ अथवा उनीहरू अगाडि बढिसकेको छ। नेपाल सरकार अहिलेसम्म आँखा चिम्लेर बसेको छ। 200 वर्षसम्म नेपालीको पीडा नेपाली सरकारले हेरेन, देखेन, यो मुलुकले देखेन। तर अहिले अन्तर्राष्ट्रिय जगतले देख्दा पनि नेपालको सरकार अहिलेसम्म आँखा चिम्लेर बसेको छ। भर्खरै सुन्नमा आएको छ ब्रिटिसबाट चाहिँ एउटा पत्र नेपालको परराष्ट्र मन्त्रालयलाई आयो अरे र त्यहाँ सोधिएको छ अरे नेपालले के अहिले तत्कालै वार्ता समिति नबनाउने हो? यो बडो अपमानजनक कुरा छ, यो बडो लाजमर्दो कुरा छ एउटा सार्वभौम सम्पन्न मुलुकको लागि। म अहिले यति मात्रै भन्न चाहन्छु कि मुलुकमा गठबन्धन सरकार छ, त्यसको नेतृत्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाले नेतृत्व गरिराख्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई म यति मात्रै आग्रह गर्न चाहन्छु, तपाईँले धेरै काम गर्न पर्यो। तपाईँले ब्रिटिस सरकारसँग वार्ता गर्न जानुहोस्, कसैले भनेको छैन, एउटा वार्ता समिति बनाइदिनुहोस्। यतिमा वार्ता समिति बनाइदिनुहोस्, त्यो वार्ता समितिले आफैले सारा सम्पूर्ण कामहरू गरेर अहिलेसम्मको समस्या समाधान, अहिलेसम्मको पीडालाई मलमपट्टि लगाउने काममा कुन कदम चाल्नुपर्ने त्यो वार्ता समितिले चाल्नेछ। तर म यति भन्दा वार्ता समितिको बारेमा कुरा गरिरहँदाखेरि म अर्को कुरा पनि के थप्न चाहन्छु भने अहिले हामीले देखेका छौँ नेपालको राजनीति कुन दिशातिर गइरहेको छ। नेपालको सरकार, नेपालको राजनीतिक पार्टीहरू, नेपालको राजनीतिक पार्टीका कार्यकर्ता कस्ता छन् हामीलाई थाहा छ। वार्ता समिति यस्तो नहोस्, यहाँबाट म भन्न चाहन्छु कि फेरि एउटा राजनीतिक पार्टीको लम्पट कार्यकर्तालाई चाहिँ एउटा जागिर खाने थलो होस्, त्यो हामी चाहदैनौँ। त्यो स्वीकार्य छैन। गोर्खा सत्याग्रह समितिले त स्वीकारे पनि नागरिक समाजले स्वीकार्ने छैन, नेपाली जनताले स्वीकार्ने छैन। किनभने यो लडाईँ अब गोर्खा सत्याग्रह समिति अथवा ब्रिटिस गोर्खा भेटरनहरूको मात्रै भएन, यो नेपाली जनताहरूको लडाईँ हो, यो नेपाली जनताहरूको आन्दोलन हो। यो आन्दोलनमा सारा नेपाली जनता उभिनेवाला छ। त्यसले गर्दाखेरि वार्ता समिति बनाउँदाखेरि त्यो पारदर्शी होस्, त्यो कम्पिटेन्ट सक्षम होस्
र त्यसमा कन्टेन्टमा थाहा पाउने व्यक्तिहरू होस् र भोलि टेबलमा डायलग गर्दाखेरि आफ्नो भनाइ राख्न सक्ने बार्गेनिङ पावर भएका व्यक्तित्वहरूलाई त्यहाँ समावेश गरियोस्। नत्र भने वार्ता समितिको नाममा वार्ता समिति मात्रै स्वीकार हुँदैन। यसको साथसाथै म अर्को कुरा के भन्न चाहन्छु भने मैले सुनेको छु गोर्खा भेटरनका साथीहरूले, सत्याग्रह समितिका साथीहरूले चाहिँ विभिन्न पार्टीका राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ भेटेर उहाँहरूले अनुरोध गरिसक्नु भएको छ, तर यो काम लागेन। त्यसले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भने राजनीतिक पार्टीको नेताहरू जो छ, मुलुकको नेता हो भन्ने भनाउँदाहरू जो हुनुहुन्छ, उहाँहरूले नेपाली जनताको पीडा देख्नु भएन। एउटा नेपाली एक सेक्टर जो अहिलेसम्म 200 वर्षसम्म पीडित भएको सेक्टर एउटा समुदाय छ, त्यसलाई देखेन र यत्रो चाहिँ जसले पीडा दियो उसैले पनि केही गरौँ त भन्न तयार हुन सक्दाखेरि पनि नेपाल सरकार केही गर्न सकेन। त्यसमा गठबन्धन सरकारमा रहेका पार्टीहरू होस् अथवा प्रतिपक्षमा रहेका पार्टीहरू होस्, कसैले पनि आवाज उठाएको देखिएन। त्यसले गर्दाखेरि त्यो राजनीतिक पार्टी जुन राजनीतिक पार्टीहरू नेपालमा हुनुहुन्छ उहाँको कार्यकर्ताहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईको नेताहरूलाई अब भन्नुहोस् ब्रिटिस गोर्खाहरूको समस्याको समाधानको अन्तिम टुङ्गोमा आइपुगेको छ, वार्ता समिति बनाउनु पर्ने छ। त्यो वार्ता समितिको तर्फबाट चाहिँ सम्पूर्ण अन्य डायलगहरूको थ्रुबाट सारा कुराहरू समाधान गर्ने पाइला अगाडि बढ्ने छ। त्यसको निम्ति तपाईँले आफ्नो नेतालाई भनिदिनुहोस् कि तपाईँले यो वार्ता समिति बनाउनको निम्ति शेरबहादुर देउवा प्रधानमन्त्रीलाई आह्वान गर्नुहोस्, उहाँलाई सुझाव दिनुहोस् र उहाँले सुझाव दिनुहोस् वार्ता समिति बनाउनु भनेर भनिदिनुहोस्। यदि तपाईँ कार्यकर्ताले पनि भनिदिनुहुन्न भने तपाईँ पोलिटिकल पार्टी अबको आन्दोलन रहेको ब्रिटिस सरकारको विरुद्धमा हुँदैन, यहाँको सरकारको विरुद्धमा हुन्छ। यहाँका पोलिटिकल पार्टी र पोलिटिकल कार्यकर्ता सारा जो हो उसको विरुद्धमा अब आन्दोलन केन्द्रित हुन्छ। त्यो आन्दोलन भनेको ब्रिटिस गोर्खाले मात्रै गर्दैन, अब सारा नेपालीहरू त्यो आन्दोलनको पछि लाग्नेछ। यो कुरा यहाँ मैले भाषणको लागि भाषण पारेको छुइनँ, यो भोलि देखिने कुरा हो। यो अब बस्ने स्थिति छैन। अब रेल अगाडि बढिसकेको छ। त्यो रेल अगाडि बढाउने कुरालाई गभर्नमेन्टलाई हामी भनिरहेको छौँ। त्यो रेललाई सही लिकमा लानको निम्ति तपाईँले सही ट्रेनिङ प्राप्त ड्राइभरहरू, क्याप्टेनहरू तपाईँ तयार पारिदिनुहोस् भनेको। तर क्याप्टेन तयार भएन भने भोलि रेल अगाडि बढेर दुर्घटना हुन सक्छ। त्यो दुर्घटनाले सरकार आफै पनि कुन ठाउँमा पुग्नेछ त्यो हामी भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि यति कुरा म भन्न चाहन्छु, पोलिटिकल पार्टीका सम्पूर्ण पोलिटिकल पार्टीका नेता मात्रै होइन कार्यकर्ता पनि तपाईँ आज सिन्सियर बन्नुहोस्। अन्तिममा म यति कुरा भन्न चाहन्छु, यहाँ धेरै म बोल्न चाहन्न। पार्लियामेन्ट हामीसँग संसद छ, पार्लियामेन्ट छ। त्यो पार्लियामेन्ट भनेको चुनाव जितेर मन्त्रीको बार्गेनिङ गर्ने ठाउँ मात्रै होइन। त्यो भनेको आफ्नो हैसियत औकात देखाएर फुलमाला लगाएर बस्ने ठाउँ मात्रै होइन। जनताको अगाडि नेता देखिनको निम्ति पार्लियामेन्ट होइन, संसद त्यो प्रयोजनको लागि। संसद हाम्रो संविधानले भनेको छ संसद भनेको नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको प्रतिनिधित्व गर्ने संस्था हो। नेपाली जनताको प्रतिनिधित्व, सार्वभौम नेपाली जनताको प्रतिनिधित्व गर्ने त्यो संस्थाले नेपाली जनताको पीडा वेदना र नेपाली जनताको समस्याको बारेमा छलफल गर्नुपर्छ। त्यो संसद भने त्यसको लागि हो। आज संसदले गोर्खाहरूको समस्याको बारेमा छलफल गरिरहेको छैन, हामीले देखिरहेका छौँ, तर अब गर्नुपर्छ हामी भनिरहेका छौँ। त्यसैले गर्दाखेरि यदि सांसदले पनि आज गर्दैन भने, सांसदले पनि गभर्नमेन्टलाई यो कुरा भन्दैन भने त्यो संसद के को लागि हो भन्ने कुरा आज त्यो संसदको औचित्यतामा माथि प्रश्न उठ्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण सांसदहरू जो संसदको बिल्ला भिरेर बस्नु भएको छ, तपाईहरु कान खोलेर सुन्नुहोस्। अब तपाईँ मन्त्रीको बार्गेनिङ गर्ने कुन पार्टीको नेता, कुन पार्टीको चाहिँ मन्त्री बन्ने, कुन पार्टीको कहाँ जाने भन्ने कुरा र मेरो हैसियत के हुने भन्ने मात्र तपाईँ नखोज्नुहोस्। अब भनेको समस्या यो अन्तर्राष्ट्रियकरण भएको छ गोर्खाहरूको समस्या। आज त्यो अन्तर्राष्ट्रियकरण हुँदा पनि तपाईँ कान बन्द गरेर बस्नु भएको छ, आँखा बन्द गरेर बस्नु भएको छ। अब आँखा खोल्नुहोस् र संसदबाट तपाईँले भन्नुहोस् कि अब नेपालको सरकारले वार्ता समिति तुरुन्तै बनाउनु पर्छ। वार्ता समिति बनाएर गोर्खाहरूको आजसम्म गोर्खाहरूले भोगेको पीडा वेदना र भेदभाव अब अन्त्य हुनुपर्छ। नेपालीहरूले अब पीडा सहेर बस्न सक्दैन, अपमान सहेर बस्न सक्दैन। उसले सिर ठालो गरेर हिँड्ने स्थिति बनाउनको निम्ति पनि आज सरकारले वार्ता समिति बनाएर यो आन्दोलनलाई अन्तिम रूप दिनुपर्छ। यो आन्दोलनलाई बिट मार्नको निम्ति सरकारले पहल गर्नुपर्छ। फेरि पनि अन्तिममा भन्न चाहन्छु, यदि गर्दैन भने हाम्रो सामु, ब्रिटिस गोर्खाको सामु र सारा नेपालीहरूको सामु, जसले अन्याय अपमान
महसुस गरेको छ। सडक भन्दा अर्को उपाय हुनेवाला छैन। त्यो सडकबाट भोलि तपाईँ अपमान हुँदाखेरि आफ्नै नागरिकको प्रोटेक्सन गर्न संरक्षण गर्न सकिन भनेर अन्तर्राष्ट्रिय जगतमा तपाईँ अपमान हुँदाखेरि हामीसँग गुनासो नगर्नु होला। र यति भन्दै म यहाँ सबैलाई गोर्खा आन्दोलनप्रति ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको आन्दोलन सत्याग्रह संयुक्त सङ्घर्ष समितिको आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद प्रेम सर। बेलायत सरकारले नेपाल सरकारलाई डेडलाइन तोकेर वार्तामा आऊ र यो अहिलेसम्मको विभेदलाई अन्त्य गरौँ भनेर पठायो। एक प्रकारले भन्दा यो लाजको मर्नु हामीले यस्तो कार्यक्रम गर्नु परिरहेछ कि नेपाल सरकारले वार्ता टोली गठन गर भनेर वक्ताहरूले कुरा राख्नुहुनेछ। 2022 मार्चको डेडलाइन दिएर बेलायत सरकारले बोलायो, तिमीहरूलाई अन्याय भएछ आऊ भनेर उसले स्वीकार गरिसकेपछि नेपाल सरकारले वार्ता समिति बनाउँदैन। त्यसको लागि नागरिक समाजले कसरी दबाब गर्ने भनेर आजको कार्यक्रम गर्नु परिरहेछ। यो कार्यक्रम एक प्रकारले सोच्ने हो भने यो गिनिज बुकमै नाम लेख्ने खालको कि सरकारलाई उसले भन्यो हामी जाँदैनौँ भने कस्तो सरकार र कस्तो देशको हामी नागरिक बनेका छौँ। देश आफैमा खराब त होइन, कस्ता शासकबाट हामी शासित छौँ। वक्ताहरूले राख्नु नै छ। ड्यासमा आसीन लब्ध प्रतिष्ठित व्यक्तिहरू इन्क्लुडिङ मेरा गुरु आदरणीय प्रोफेसर युवराज सिंह रोलाजी, आइजी साहब र पत्रकार भाइ बहिनीहरू र यो अल गाइज, तपाईँहरू जो बन्दुके हुनुहुन्छ इन्क्लुडिङ माइसेल्फ, वार भेटरन्स, तपाईँहरू सबैलाई, सबै आर्मीको प्रहरीहरूलाई मेरो सलाम छ। अब तपाईँहरूको अगाडि म पनि तपाईँहरू जस्तो एउटा बन्दुके हो। तपाईँहरू, म कलम पनि समाते र मेरो नामको अगाडि डक्टर लेखिएको छ। तर तपाईँहरूको जिन्दगीभरि तपाईँहरूले संसारको युद्ध क्षेत्रमा बन्दुक लिएर तपाईँहरूले डिलिट पिएचडी भन्दा नि ठुल्ठुलो काम गर्नुभएको छ। तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूको पीडा म एउटा बन्दुकले बुझ्छु र तपाईँहरूलाई जुन पीडा भइरहेको छ, तपाईँहरू आफू खुसी जानुभएको थिएन। ब्रिटिस आर्मीका लाउरेहरू, इन्डियन आर्मीका लाउरेहरू तपाईँको चाहिँ सन् 1815 मलाउको किल्लामा बडाकाजी अमर सिंह थापाले जनरल अब्दुल ओलीसँग जुन सन्धि गरे नेपालको सरकारको आदेशमा, त्यो दिन अनवर्ड्स तपाईँहरूले विदेशमा सेवा गर्नुभएको छ। तपाईँहरूलाई फेरि 1947 को ट्राइपार्टिट सन्धिले भन्छ, त्यहाँ राणाले माग्न सक्यो त्यतिखेर पद्म शमशेरले। त्यो एउटा बहादुर थिए तिनीहरू कति कुरामा। अहिलेका जस्ता लुतेहरू जसलाई बेलायत सरकारले वार्ता गर्न आऊ भन्दाखेरि पुच्छ तपाईँका लुकाएर हिँड्छ। यो किन पार्टी चाहियो यहाँ तपाईँहरूको? एउटा नेपालीलाई परेको अन्यायमा कुरा गर्नलाई किन हामीलाई पार्टी चाहियो? के तपाईँहरू काङ्ग्रेसका, माओवादीका, एमालेका, तपाईँका राजावादीका तपाईँ मान्छे होइन? तपाईँ जनता होइन? अहिले तपाईँहरूलाई परेको पिच मोर्चाको लागि यहाँ प्राज्ञिक तपाईँको नागरिक समाजले यहाँ आह्वान गर्नु परेको छ। को हो तपाईँहरू? तपाईँहरू गैरनारीको देशको शरणार्थी हो, देशको भुटानी शरणार्थी हो तपाईँहरू, तपाईँहरू रोहिङ्गा हो देशको। तपाईँका यिनीहरूलाई एमसीसी को या तपाईँको यहाँ यिनीहरूलाई चाहिँ मरहत्ते परेको छ देशमा। तपाईँको उड्दा सुट्दै देश माराहरूलाई हेर्नुहोस्। तपाईँहरूले जुन दिनमा लन्डनमा चाहिँ डाउन स्ट्रिटमा भोक हडताल गर्नुभएको थियो, हामीले यहाँ कार्यक्रम सुरु गरिसकेका थियौँ। हेर्नुहोस् हाम्रा तपाईँका विज्ञप्तिहरू, हामी कहाँ पुगेनौँ। अल्टिमेटली तपाईँ जहाँको हुनुहोस्, तपाईँहरू पूर्व सैनिक हुनुहुन्छ हो, प्रोफेसर साहबहरू यहाँ हुनुहुन्छ, त्योभन्दा बढी पीडा मलाई थाहा छ। बन्दुक र गोली बम बारुदले कति तपाईँको हाम्रो जीवन, हाम्रो एउटा डिप्रिसिएसन कस्ट, हाम्रो जीवनको डिप्रिसिएसन कस्ट जहाँको पनि पिन्दा पिन्दा त्यो भुत्ते हुन्छ। त्यसलाई फेरि ठुलो त्यस्ता तपाईँको भुत्ते हाम्रो जीवनमा कति रगत पसिना र तपाईँको हाम्रा मर्माहातुले हामी कति पिसेका छौँ। व्हाट इज आवर डिप्रिसिएसन कस्ट? यो देशले बुझ्दैन। यसरी म भन्छु, नेपाल सरकार, नेपाली सेना, इट्स योर बेबी। यो एउटा तपाईँको लाउरे मात्र होइन। नेपाल सरकारको जनरल अथवा बडा काजीले मलाउमा गरेको एउटा सन्धि थियो लाउरे खटाउने। इट्स योर बेबी। तपाईँहरूले पनि एउटा नेपालीलाई पर्दाखेरि व्हाट इज योर डिफेन्स डिप्लोमेसी? नेपाली सेना, नेपाली सेनाको तपाईँको आधिकारिक
सैनिक सङ्गठन भूतपूर्व वेयर आर यु स्ट्यान्डिङ? तपाईहरू र म बालवाला सैनिक भन्छु, इट्स योर सेम टु. वाइ डोन्ट यु स्पिक फर द तपाईँको एउटा वार भेटरन्स? दे आर फाइटिङ फर द ह्युमन राइट्स, दे आर फाइटिङ फर द तपाईँको इक्विटी हो. यस्ता चिजहरू आज तपाईँ महान हुनुहुन्छ. म दुईटा अनुभव भन्छु, तपाईँहरूलाई कति तपाईँको मिसयुज गरेको रहेछ. मैले बेलायतमा पढ्न जाँदाखेरि मलाई तपाईँको नर्दर्न आयरल्यान्डमा कुनै उसमा म पुगेँ. त्यो रातमा मलाई कसैले लग्यो, मलाई भन्यो गोर्खा भनेर. म नेपाल आर्मीको मेजर थिएँ. तर त्यहाँ के रहेछ, नर्दर्न आयरल्यान्डमा पनि ब्लडी सन्डे भन्ने रहेछ. गोर्खा रेजिमेन्टले प्याराचुटबाट खसालेर त्यहाँ कति मान्छे मरेका रहेछन्. मलाई गोर्खा भन्न साथ बेरको बोतलले मलाई हान्न आएर मलाई भगाएर तपाईँको म त्यहाँबाट भागेर मलाई जसले लगेको थियो त्यो ब्लडी सन्डे दे युज ब्रिटिस युज इट. अर्को कुरामा हेटीमा 2009मा शान्ति सेना जाँदा अर्जेन्टिनियनहरू बोल्दै नेपालीसँग हामीलाई तपाईँको वास्ता गर्दा उनीहरूको बटालियनमा जाँदाखेरि हामीलाई तपाईँको घोचको र पेसो गर्छ. पछि मैले यो कुराहरू बुझ्दै जाँदाखेरि उनीहरूले के सोच्यो भन्दा नेपाली सेना नै वी वान्ट टु फाइट अगेन्स्ट अर्जेन्टिना. बट हाउएभर पिपल नो नेपाल भनेर चिन्दैन, गोर्खा भनेर चिन्छ संसारमा. यु आर करेक्ट. इफ यु टक अबाउट नेपाल इन द युरोप पिपल स्टार्ट तपाईँको चाहिँ विश्वास इटलीको नेपाल भन्ने सम्झन्छ तिनीहरूले भन्दा. हेर्नुहोस्, त्यो ठाउँमा मैले फोर्स कमान्डर थियो ब्राजिलको, उसलाई रिपोर्ट गरेर हामी लडेका होइनौँ, नेपाली सेना हामी छुट्टै हौँ, यो फेमी हटाइदिनुहोस्. उनीहरूको भनाइमा त नेपाली सेनाहरू हाम्रो अर्जेन्टिना खाना के अरे यो फकलाइन खाना आइस लुक एट दिस भन्दाखेरि यो तपाईँहरूको इच्छाले गएको होइन. यो हाम्रो तपाईँको डिप्लोमेसी हो, यो परराष्ट्रिय सम्बन्ध हो, यो लाउरे हुने तपाईँहरूको भन्दा. हेर्नुहोस्, अहिले पर्दाखेरि तपाईँहरूले करार हिँड्नु परेको छ. यहाँ हेर्नुहोस्, कहाँ जानुपर्छ, के उचाल्नुपर्छ, के समाउनु पर्छ. म तपाईँको पूर्व सुरक्षाकर्मी परिषद छ. वी आर विथ यु जेन्टलम्यान, यु आर द भेटरन्स. You fought in Malaya. You fought in everywhere every corner of the world globe. Now you are fighting for the human right. It's the same for the Nepalese government, or you are Nepalese army. I would like to make your attention for this cause, good cause. र अन्तमा यो आयोजना जसले गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद. तपाईँहरूलाई म सलाम गर्छु. जय नेपाल, जय मातृभूमि. अब यहाँहरूले वक्ताहरूले कुरा राख्दाखेरि यो विषयलाई मध्यनजर गरिदिनु हुनेछ भन्ने निवेदन गर्न चाहन्छु. बेलायत सरकारले वार्तामा बोलाउँदा पनि वार्ता समिति गठन नगर्ने यो सरकारको विरुद्धमा हामीले के कस्तो गतिविधि गर्न सक्छौँ, नागरिक समाजले कसरी नेपाल सरकारलाई तताउन सक्छ र हामीले मार्च 2022 को डेडलाइनलाई मिट गर्न सक्छौँ, यो सन्दर्भमा यहाँहरूले धारणा राखिदिनुहुन्छ भन्ने निवेदन गर्दै पूर्व सुरक्षा परिषदका अध्यक्ष कोमल रावज्यूलाई आफ्नो धारणा राखिदिनुको लागि अनुरोध गर्छु. हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल, जसले यही सुरक्षाकर्मीहरूको जुन किसिमका समस्याहरू आइरहेका छन् र यसलाई कसरी आवाजहरू उठाउँ भन्ने हिसाबले हामीले 7वटा निकायको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग, भारतीय गोर्खा, ब्रिटिस गोर्खा र सिङ्गापुर प्रहरीको 7वटा निकायका पूर्व सुरक्षाकर्मीहरूको एउटा छाता सङ्गठनको रूपमा हामीले गत वर्ष पौष 4 गते प्रज्ञा प्रतिष्ठानबाट समुद्घाटन गरेका छौँ र त्यसका बावजुद हामी निरन्तर रूपमा अगाडि आइरहेका छौँ, जसले सम्पूर्ण निकायका पूर्व सुरक्षाकर्मीहरूको एकता, राष्ट्र र राष्ट्रियताको सुरक्षाकर्मीहरूको हकहितका निमित्त र आर्थिक पारदर्शिताको साथै कुशल नेतृत्वको विकास भन्ने मुख्य उद्देश्यका साथ हामीहरू अगाडि बढिरहेका छौँ. हामीले 7वटा निकायका सुरक्षाकर्मीहरूलाई जुन किसिमको समस्याहरू आउँछन्, यस्ता सुरक्षाकर्मीहरूको हकहितका निमित्त हामी लड्नुपर्छ भनेर हामीले सङ्गठन बनाएका छौँ र बोलिरहेका छौँ. जुन गोर्खा सत्याग्रह, जुन समान पेन्सनको माग राखेर जुन सत्याग्रह गरिरहनु भएको थियो, त्यस समयमा पनि हामीले एकैबद्धता जनायौँ. हामीले विज्ञप्तिहरू निकायौँ, प्रेस नोटहरू रिलिज गऱ्यौँ, सम्बन्धित
सरकारलाई, हाम्रो नेपाल सरकारलाई ध्यान आकर्षण गरायौँ। ब्रिटिस दूतावासलाई हामीले सोसियल मिडिया मार्फत पत्राचार गऱ्यौँ। त्यो 2078/4/25 गतेको जुन विज्ञप्तिहरू छ त्यो हजुरहरूले हेर्न सक्नुहुनेछ। ब्रिटिसको प्रधानमन्त्रीज्यूलाई समेत हामीले सोसियल मिडिया मार्फत ध्यान आकर्षण गराएका छौँ र यो सरकारलाई पनि हामीले ध्यान आकर्षण गराइरहेका छौँ। यसका निमित्त हामीले खबरदारी गरिरहेका छौँ, एकबद्धता जनाइरहेका छौँ। त्यसै भएर शक्ति चाहिन्छ भनेर हामीले 7वटा निकायका सुरक्षाकर्मीहरूको सङ्गठन बनाएका छौँ र हामी सम्पूर्ण 753वटा स्थानीय तहमा 77 जिल्लाहरूमा हामी सङ्गठनहरू विस्तार गरिरहेका छौँ। जुन आज यो ब्रिटिस भेटरान्स सुरक्षाकर्मीज्यूहरूको जुन यो सभामा जुन हामीले यो कुरा राख्न पायौँ, धेरै गौरवान्वित पनि भएका छौँ। र यसको साथमा हाम्रा सुरक्षाकर्मीको तर्फबाट हाम्रा सहायकरथी प्रेमसिंह जर्सा हुनुहुन्छ यहाँ, उहाँले बारम्बार हामी रिपोर्टर्स क्लबबाट चाहिँ हामीले सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमार्फत खबरदारी एकबद्धता पनि जनाएका छौँ। त्यो हजुरहरूलाई कतिको थाहा छ। यहाँ मिडियाकर्मीहरू त हामीसँग भएका मिडियाकर्मीहरू धेरै आउनु भएको छ, उहाँले धेरै रिलिज पनि गरिरहनु भएको छ। हामीले यसको निमित्त खबरदारी गरिरहेका छौँ र एकबद्धता पनि जनाएका छौँ। गोर्खाज मात्रै होइन, हाम्रो 7वटा निकायका समस्याहरू हुन सक्छन् यस्तै किसिमका भनेर हामीले भारतीय गोर्खाहरूका निमित्त पनि हामीले आवाजहरू उठाएका छौँ। भारतीय गोर्खा हजुरको जुन समस्या थियो 10औं वर्षदेखि 20औं हजार गोर्खाहरूले जुन उहाँ रहँदाखेरि रामबहादुर भनेर चाहिँ जागिर खानु भएको थियो। यहाँ नागरिकतामा श्यामबहादुर भएर चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ मृत्यु पश्चात उहाँका परिवारहरूले जुन सेवा पाइरहनु भएको थिएन, हामीले त्यसै मार्फत हामीले राजदूतावासलाई ध्यान आकर्षण गराउन साथ अब अहिले उहाँहरूको सुनाइ भएको छ। जुन रामबहादुर श्यामबहादुर अथवा जे भए पनि हाम्रो चाहिँ सिडिओ कार्यालयबाट प्रशासनबाट चाहिँ सिफारिस दियो भने समाधान गर्नेछौँ भनेर उहाँहरूले चाहिँ एकबद्धता जनाइसक्नु, उहाँले चाहिँ आश्वासन दिइसक्नु भएको छ र त्यो पुरा हुँदैछ। 10औं हजारको चाहिँ जुन समस्या छ त्यो पुरा हुन लागिरहेका जुन पूर्व सुरक्षाकर्मीहरूको आवाजले गर्दाखेरि र हामी सङ्गठित हुन आवश्यक छ। जुन अहिले ब्रिटिस गोर्खाहरूको जुन समस्याहरू छ 200 वर्षभन्दा पहिलादेखिको यो समस्या पहिलो र दोस्रो विश्वयुद्धमा जुन हजारौं वीर नेपालीहरूले जुन आहुति दिनुभएको छ त्यसका निमित्त ब्रिटिस सरकारले मलाई लाग्छ 1947 मा त्रिपक्षीय सन्धि हुँदाखेरि त्रिपक्षीय सन्धि जुन ब्रिटिस नेपाल र भारतको सन्धि हुँदाखेरि कुनै पनि विभेद हुने छैन भन्ने कुरो भनिएको छ भन्ने थियो। त्यसको सुनवाई केही पनि भइएन। त्यसका निमित्त पनि खबरदारी गर्नुपर्ने छ। अहिले यहाँ जुन जानकारी गराउनु भयो ब्रिटिसको तर्फबाट हामीले उहाँहरूको विभेद भएको जुन समस्या छ त हामी पुरा गर्न तयारी छौँ, तर नेपाल सरकारले किन यस्तो गरिरहेको छ? यो नालायक सरकार यसो भन्दा पनि नेपालीहरूको समस्या भयो वार्ता टोली गठन गर र आऊ भन्दाखेरि पनि नपठाउनु, यो भन्दा नालायक अरू के हुन सक्छ? हामी सुरक्षाकर्मीहरूको लागि र यो आज यो हाम्रो सुरक्षाकर्मीहरूको जुन नागरिक समाजले आवाज उठाइदिनु भयो, यो त धेरै धेरै आभारी छौँ हामी सुरक्षाकर्मीहरू। आज हामी सुरक्षाकर्मीले उठाउनु पर्ने, नागरिक समाज आउनु परेको छ राज्यलाई सरकारलाई घचघचाउनका निमित्त। धेरै आभारी छौँ हामी पूर्व सुरक्षाकर्मी। हाम्रो परिषद जुन किसिमले एकबद्धता जनाइदिनु भएको छ, यो अभियान सञ्चालन गरिदिनु भएको छ, यस्तै किसिमका हाम्रा समस्याहरू धेरै छन्। आउँदा दिनहरूमा पनि हामीले हाम्रो समस्यालाई एकबद्धता जनाइदिनु हुनेछ भन्ने पनि हामी एउटा आशा लिएका छौँ। यस्तो किसिमको समस्या समाधान गर्नका निमित्त हामी सबै निकायका एकजुट भएर शक्ति निकाल्नुपर्छ, शक्तिमा आउनुपर्छ। हामी 7वटा निकायका यहाँ 5 लाख पूर्व सुरक्षाकर्मी र उहाँका 20 देखि 25 लाख आश्रित परिवारहरू छौँ। त्यसका हकहितका निमित्त हामीहरू लडिरहेका छौँ, लड्नेछौँ। आगामी दिनहरूमा आउने समस्याहरू एक भएर हामी लड्नेछौँ। ब्रिटिस होस्, भारतीय गोर्खा होस्, जोसुकै होस्, सिङ्गापुर पुलिस होस्, हामी नेपाली हौँ। नेपाल
हो, नेपाली हौँ, यसको लागि हामी गर्व मान्छौँ, हाम्रा योगदान कदर गरियोस् भन्ने आवाज हामीले उठाउनुपर्छ। यस्तो एकबद्धता हाम्रो यो जुन गोर्खा जुन सत्याग्रहको एकबद्धता जनाउँदै अब आउने दिनहरूमा यो राज्यले गर्नुपर्ने गरेन, यसका लागि खबरदारी गर्दै एकबद्धता जनाउँदै मेरा यो 2 शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, जय राष्ट्र, जय मातृभूमि। आचार्यज्यूलाई आफ्नो धारणा राखिदिनु अनुरोध गर्छु। आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र म गजे घले भिसी गजे घलेको गाउँले पनि भएको नाताले उहाँलाई यहाँ म गौरवमय स्मरण गर्न चाहन्छु र गोर्खाली सपुतहरूलाई पनि म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु ताकि हाम्रा न्यू जेनेरेसनलाई यसले अलि सिरियस बनाओस्। जसले लडाइँमा विदेशीसँग आफ्नो ज्यान गुमाउनु भयो उहाँ सपुतहरूप्रति हामीले ईर्ष्यौँ, हामीले सम्झना गरेनौँ भने हामीले अन्याय गरेको ठहर छ। त्यस कारणले यो गौरवमय इतिहाससँग जोडिएको यो अभियानमा यहाँहरू समक्ष आएर मेरा केही शब्दहरू राख्ने मौका पाउँदा मलाई पनि गौरव अनुभूति भएको छ। 30 वर्षदेखि हामीले लड्दा सबै आन्दोलन गर्दा ब्रिटिस गभर्मेन्टलाई यो स्टेजसम्म ल्याइपुर्याउन सफल भएका छौँ। वार्ताको स्टेजमा बस्न तयार छ। वार्ता समिति गठन गरेर आउनुहोस् भनेर हामीलाई चिठी दिएको छ, तर हाम्रा पोलिटिकल पार्टिजहरू, हाम्रा नेताहरू आफ्नै स्वार्थमा लिप्त रहनु भएको छ। हाम्रो समस्याप्रति उहाँहरू गम्भीर हुनुहुन्न भन्ने यो कार्यक्रमको ठहर रहेको छ। यसभन्दा अगाडिका विद्वान वक्ताज्यूहरूको पनि म यहाँ भनाइलाई समर्थन गर्दै मेरा केही सुझावहरू यहाँ समक्ष पस्कन चाहन्छु। म पनि एउटा सामाजिक अभियन्ताको नाताले यहाँहरूसँग साथ सहयोग रहने नै छु। भविष्यमा समेत संस्थामा रहँदा, पदमा रहँदा वा नरहँदा एउटा सामाजिक अभियन्ताको हिसाबले जसरी अघि विद्वान मित्रहरूले यो वार्ता समिति कस्तो हुनुपर्छ भन्ने विषयमा पनि प्रकाश पारिसक्नु भएको छ। त्यो वार्ता समिति कम्पिटेन्ट बनोस्, पर्फेक्ट बनोस्, क्वालिफाइड बनोस् र त्यो वार्ताबाट भाग्ने खालको नहोस्। मेरो पनि त्यो विनम्र यहाँहरू समक्ष अनुरोध छ, जसले त्यहाँ गएर ट्याकल गर्न सकोस् वार्तामा बस्दाखेरिमा। साथै हामीले लिगल ट्याक्टिक्सहरू पनि अप्लाई गरेका छौँ, मेटा लिगल ट्याक्टिक्स पनि अप्लाई गरेका छौँ। त्यति गर्दै पनि एक्स्ट्रा लिगल ट्याक्टिक्स अप्लाई गर्नु नपरोस्, यो हाम्रो चेतावनी हो। मलाई त्यस्तो लाग्छ। त्यस कारणले हामीले गणतान्त्रिक संविधान बनायौँ, जनतालाई मालिक बनाउने भन्यौँ, तर आज प्रधानमन्त्री पनि न्याय नपाएर न्याय पाइन भनेर रुँदै घर फर्किने अवस्था देखिएको छ। प्रधान न्यायाधीश आफै रोइराख्नु भएको छ। न्यायाधीशहरू न्याय पाइएन भनेर भित्रै चाहिने जनताको मुद्दा हेर्न छोडेर बहिष्कार गरिराख्नु भएको छ। सामाजिक अभियन्ताका ठुला टाउका गरेका, ठुला भुँडी गरेका मान्छेहरू प्रधान न्यायाधीश राजीनामा मागिराख्नु भएको छ। राजनैतिक पार्टी आँखा चिप्लिरहेको छ ताकि केही भएकै छैन यहाँ जस्तो गरेर। त्यस्तै हाम्रो आन्दोलन पनि त्यस्तै बनाइदिएका छन्। त्यस कारणले हामीले बोल्न छोड्नु हुँदैन, आफ्नो काम गर्न छोड्नु हुँदैन। अघि यहाँ विद्वान मित्रहरूले म यहाँ रगत उम्लेको देख्दै थिएँ, यहाँ पाएदेखि यहीँ बन्दुक पड्काइदिउँला जस्तै गर्नुभएको थियो। त्यतिसम्म रगत उम्लेको छ उहाँहरू, त्यतिसम्म समर्थन यहाँ देखिएको छ। त्यस कारणले म यहाँहरू समक्ष धेरै भाषण गर्न पनि आउँदैन। हामीले जनतालाई मालिक बनाउने भनेर आन्दोलन गऱ्यौँ। धेरै मान्छेहरूले ज्यानको आहुति पनि दिनुभयो। ती नक्कली शहीदहरूलाई चाहिँ उहाँहरूले मौन धारण गर्नुहुन्छ, तर हाम्रा सक्कली सपुतहरूलाई उहाँहरूले सम्झिनु न, उहाँहरूले न्याय गर्नुहुन्न। हुन त हामीले न्याय गर्नको लागि यो संविधान ल्याइएको थियो नि, आन्दोलन गरिएको थियो नि। 46 सालको आन्दोलन पनि देख्यौँ, 63 सालको आन्दोलन पनि हामीले देख्यौँ। फेरि आन्दोलनको जरुरत छ भनेर उम्रिरहेको पनि देखेका छौँ हामीले।
विद्वान मित्रहरूले भनिसक्नुभयो, मैले दोहोऱ्याउन जरुरी छैन। त्यस कारणले म यति भन्दै पुनः एकैबद्धता जाहेर गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। गोर्खा सत्याग्रह सङ्घर्ष समितिका नेपाल संयोजक एलबी घिसिङज्यूलाई मलाई यो भन्दाखेरि बेलायतमा जुन ब्रिटिस नागरिकहरूले आफसे आफ र स्लोगन नै मचाएर ब्रिटिस गभर्मेन्टको एगेन्स्टमा लागेका थिए। उहाँहरूको नारा के थियो भने, गोर्खाज यु फोट फर अस, नाउ वी फाइट फर यु। र उहाँले यसको लगायत 1 लाखभन्दा बढी 1,06,000 सिग्नेचर क्याम्पेन पनि गरेर गत 22 अक्टोबरमा बेलायतको पार्लियामेन्टमा पनि बहस भएको छ। र त्यहाँ सबै पार्लियामेन्टेरियनहरूले यो डिसेम्बर महिनामा अथवा आफ्टर 2 weeks टाइम यो दुईटा गभर्मेन्टको बिचको वार्ता हामी सुन्न चाहन्छौँ भनेर उहाँहरूले पनि धेरै व्यक्तिहरू आफ्नो कुरोहरू राख्नु भएको छ। तर त्यो साकार हुन सकेन, हामीले दुःख लागेको छ। यो कुरोलाई लिएर म यहाँ मेरो भ्युजहरू बताउन चाहन्न। सबै भ्युजहरू पूर्ववक्ता विद्वान मित्रहरूले बताइसक्नु भएको छ। म चाहिँ एउटा एज ए कम्युनिकेटर, कोअर्डिनेटरले के गर्छ अथवा उसको इन्साइट गभर्मेन्टसँग हामी कसरी लबिङ गर्दैछौँ र नागरिक समाजको सपोर्ट के छ र मेरो कम्युनिटीको तर्फदेखि हामीले प्रेसर कतिको छ भन्ने मोटामोटी इन्साइट म यहाँ दिन चाहन्छु। र यसै सन्दर्भमा अघि हाम्रो पूर्व राज्यमन्त्री पाखरिङजीले भनिसक्नु भएको छ, हामीले 2 पटक उहाँकै अगुवाईमा प्रधानमन्त्रीलाई भेट्यौँ। प्रधानमन्त्रीले जुन ग्लासगोमा केही महिना अगाडि त्यहाँ ब्रिटेनको डिफेन्स सेक्रेटरीसँग भएको कुरोहरू हामीले बताउनु हो। उहाँले जाने कुरो त्यही नै थियो होला कि तपाईँहरूले पहिलो र दोस्रो विश्वयुद्धदेखिको कम्पनसेट नमाग्नु होला। मलाई डिफेन्स सेक्रेटरीले त्यही नै भनेको छ। बट तपाईँहरूले डेफिनेटली ब्याकडेटेड पेन्सन इन्क्रिमेन्ट पाउनुहुनेछ भनेर हामीले टार्ला जस्तो कुरो गर्नुभयो। त्यहाँ मैले नै उहाँलाई प्रष्टसँग कुरो राखेँ कि प्रधानमन्त्रीज्यू, यो मन्त्री स्तरीय यो डायलग हुनुपर्छ। राजदूत आफ्नो टाइममा तपाईँले पठाउनु होला, त्यसको नि प्रक्रिया होला, यसको समय लाग्छ। तर जुन 8 सेप्टेम्बरको जुन फ्रेमवर्क थियो त्यहाँ ब्रिटेनको 2टा मन्त्रीहरूको बिचमा र हाम्रो तत्कालीन राजदूत को बिचमा र हाम्रो पार्टीहरूको बिचमा जुन कमिटमेन्ट थियो कि मिड डिसेम्बरमा वार्ता सुरु गर्ने र मार्चमा फाइनल एग्रिमेन्ट गर्ने भन्ने जुन कमिटमेन्ट थियो त्यो पुरा हुन सक्दैन। त्यसकारण वार्ता समिति चाहिँ तुरन्त गठन गरियोस् प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले त्यति सिरियसली लिनु भएन। र त्यसको पछिको त्यो फलोअप डाक्टर सङ्गौला र हामीहरू धेरै नेताहरूकोमा हामी पनि गयौँ र ती नेताहरूले पनि मन्त्रीजीसँगको वार्तालाप पनि त्यो एकदम प्रष्ट छ। उहाँले नकारात्मक रूपमा त्यतिकै टारिदिनु भएको छ। परराष्ट्र मन्त्रीसँग पनि हाम्रो त्यही किसिमको कुरो भएको छ र परराष्ट्र मन्त्रीलाई हामीले उसको घरमा गएर भेटेका थियौँ र त्यहाँ त्यति प्रष्ट भएन र मन्त्रालयमा गएर हाम्रो भेट्ने ठुलो जमर्को थियो, त्यो भएन। त्यसकारण हामी गत ट्युसडे मङ्गलबार त्यहाँ सेक्रेटरी फरेन सेक्रेटरी भरतराज पौडेलजीसँग हाम्रो डेलिगेसन गयौँ। हाम्रो कुरो अलिक आक्रोशित पारेर राख्यौँ र उहाँले हामीलाई भन्नुभयो, हामी वी आर नट स्लिपिङ, वी आर वर्किङ फर यु। हामीले 3टा चिठी पाएका छौँ। के पाउनु भएको छ सचिवज्यू, हामीले बताउनुहोस् त। डकुमेन्ट देखाउनु भयो, कपी त पाइने कुरो भएन। उहाँले एउटा सेन्टेन्स खुस्काउनु भयो। उहाँ बेलायतले हामीलाई एउटा जिज्ञासा सोधेको छ। त्यो जिज्ञासा के रहेछ भनेदेखि परराष्ट्र मन्त्रालय नेपाल के अब वार्ता चाहिँ नि तपाईँहरूको राजदूत आएपछि मात्रै हुने हो त भनेर जिज्ञासा सोधेर रहेछ। त्यसैले उनीहरू त्यति साह्रो उनीहरू जातोले भन्दा हातोले सकसक भएको जस्तो फेरि ब्रिटिसहरू लागि परेका छन्। तर हाम्रो सरकार त्यो लागि परेन। र अस्ति थर्सडेको इभिनिङमा हामीले
हाम्रो नागरिक समाजलाई हामीले एउटा निवेदन गरेका थियौँ लौ न गरौँ भनेर। नागरिक समाजले को त्यो चिठी हाम्रो अध्यक्षजीले सम्बोधन गरेको चिठी र त्यसलाई एट्याच गरेर मैले परराष्ट्र मन्त्रीलाई इमेल लेखेँ र त्यो इमेलको कपी चाहिँ नि जोइन्ट सेक्रेटरीले पनि गरेका थिएँ। जोइन्ट सेक्रेटरीले मलाई भोलिपल्ट फ्राइडे मर्निङमा भन्नुभयो, लुक मिस्टर घिसिङ, वी हेभ एक्नोलेज योर लेटर, र आज पनि बेलायतदेखि अर्को पत्र आएको छ र सचिवजी के आएको छ भन्नुहोस् त भन्दाखेरि तपाईँको राजदूत कहिले आउँदैछ भनेर प्रश्न गरेर पठाएको छ। उसले ढाँटेन होला, त्यति साह्रो उनीहरू सिरियस छ। त्यसरी अब मैले मेरो मनमा डर लागेको चाहिँ के छ भनेदेखि नेपाल सरकारले लुक अब उनीहरूले पेन्सन इन्क्रिमेन्ट भइहाल्छ, वार्ता पनि गर्नु जरुरी छैन कि भनेर भनिदियो कि भनेर मलाई सत्यतातिर पनि डर लागेको छ। अथवा वार्ता गरिहाल्यो भने तापनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिको जुन 2019 को जुन नेपाल गभर्मेन्टले निर्देशन थियो जसमा चाहिँ नि विज्ञ पार्लिमेन्टेरियन्सहरू अन्डर हाम्रो गोर्खा म्याटर सम्बन्धीको एक्सपर्टहरू हुनुपर्छ भनेर भनिएको छ। र अहिलेको सरकारको यसो हेर्दाखेरि त यो वार्ताको लिड पनि राजदूतले गर्ने, समाधान पनि उसैले गर्ने भन्ने जस्तो बुझिएको छ। र यसमा यो मैले यो इन्साइट हजुरले दिएको चाहिँ नि आजको निर्णय गर्दाखेरि चाहिँ नि अब नेपाल गभर्मेन्टले यस्तो हामीले पाखा लाउने झाडो तार्ने काम नहोस् भनेर मैले यो इन्साइट मैले हजुरले दिएँ। र यहाँहरूको जुन फेरि पनि हामीले सद्भाव दिनुभएको छ, सत्प्रेम दिनुभएको छ, सहकार्य गर्नुभएको छ, फेरि पनि यहाँ नागरिक समाजका विद्वत वर्गमा आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याए। जय गोर्खा। हामी सँगसँगै जोडिएको साथीहरू प्रेम राई सरले आफ्नो कुरा राखिसक्नुभयो, कुमारी इग्ना सरले राखिसक्नुभयो। म संस्थागत कुनै नागरिक समाजको सदस्यको हैसियतले भन्दा पनि यो आन्दोलनमा सुरुदेखि अहिलेसम्म जोडिएको एउटा व्यक्तिको हैसियतले यहाँ उपस्थित नागरिक समाजका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब यो सरकारप्रति जस्तो सुकै शब्द बाण प्रयोग गरे पनि अहिले हामीले त्यसको परिणाम देखिरहेका छैनौँ। किनभने अहिले पनि वास्तवमा केही प्रक्रियाहरू सुरु गरेको हामीले थाहा पाएको छैनौँ। त्यसकारण सम्बन्धित संसदीय समितिहरू होला। त्योभन्दा पनि महत्त्वपूर्ण अघि प्रेम राई सरले पनि केही कुरा राख्नुभयो। म पुनः दोहोऱ्याउन के चाहन्छु भन्दाखेरि सबै राजनैतिक पार्टीहरूको भातृ सङ्गठनको रूपमा यो समुदायलाई हेर्ने आफ्नो संस्थाहरू छन्, चाहे त्यो एमालेको भन्नुहोस्, चाहे माओवादीको भन्नुहोस्, चाहे काङ्ग्रेसको भन्नुहोस्, चाहे राप्रपाको भन्नुहोस्, सबै पार्टीको। यदि तपाईँहरू यो वर्गको हित, यो वर्गको सुरक्षा, यो वर्गको कल्याणको निमित्त तपाईँहरू राजनीति गर्नको निमित्त त्यहाँ त्यो पार्टीको भातृ सङ्गठनको रूपमा सङ्गठित हुनुभएको छ भने अब तपाईँहरूले आफ्नो पार्टीलाई झौझक्याउनुहोस् र सबै पार्टीले अन्त्यमा सरकारलाई झौझक्याउनुहोस्। यसो गर्नु भएन भने के हुन्छ भने तपाईँहरू हामी सबैलाई के लागेको छ भन्दाखेरि नेपाली जनतालाई जति जे भने पनि अन्तिममा पार्टीमा विभाजित जनताहरू हुन्। 365 दिन 364 दिन त्यही पार्टीलाई चाहिँ सरापे पनि 65औँ दिनमा आखिरी म त्यही हुँ भनेर फेरि त्यसैलाई स्वीकार गर्ने हाम्रो जुन कल्चर छ, अब त्यो कल्चर बिस्तारै परिवर्तन भइरहेछ। त्यसकारण म के अनुरोध गर्छु भने अब नागरिक समाजले पनि एउटा मूलत एउटा कस्तो किसिमको आन्दोलन, कसरी दबाब सिर्जना गर्ने हो जसले गर्दाखेरि यो सरकारलाई एउटा त्यस्तो एउटा दबाब होस् जसले गर्दा हामीले चाहेको जस्तो यस अर्थमा कि यसलाई यो यस्तो वार्ता समिति गठन गर्नको निमित्त हामीले दबाब दिउँ जसले गर्दाखेरि अहिलेसम्मको यो जुन उत्पीडन हो, जुन पीडा हो, जुन अन्याय हो, त्यसलाई वस्तुगत रूपमा हामीले जसरी चाहेको छौँ त्यो बिन्दुमा पुर्याउन सकोस्। त्यसकारण म अनुरोध के मात्र गर्न चाहन्छु भन्दाखेरि हामी सबैले एउटा त्यस्तो युक्ति, एउटा दबाब सिर्जना गरौँ। त्यो कुन विधि हुन सक्छ, कसरी हुन सक्छ छलफल गरौँ र अब यो सरकारलाई छिटै एउटा चाहिँ वार्ता समिति गठन गर्नको निमित्त दबाब दिने
र त्यो दबाब दिनको निम्ति हामी आफ्नो ठाउँमा बसेर कहाँ कहाँ लबिङ गर्न सक्छौँ, कहाँ कहाँ दबाब सिर्जना गर्न सक्छौँ, हामी व्यक्तिगत रूपमा संस्थागत रूपमा हामी हाम्रो त्यो चाहिँ क्षमतालाई त्यो कुरालाई हामी प्रयोग गरौँ र यसरी प्रयोग गर्यो भने मलाई लाग्छ केही समयमै हाम्रो पहिलो खुड्किला भनेको एउटा राम्रो वार्ता समिति गठन गर्नु हो। वार्ता समिति गठन गरिसकेपछि कम्तीमा बाटो लाग्छ। दुईवटा देशको वार्ता समितिहरूको बिचमा जब डायलोग सुरु हुन्छ त्यस पछाडि फिडब्याक दिने हाम्रो तर्फबाट वार्ता गरिरहेको कमिटीलाई फिडब्याक दिने यी कुराहरू त विद्वत वर्गको एक्सपर्ट वर्गको त्यो अभियान हुन्छ नै। त्यसै कारण म पुनः यहाँलाई के अनुरोध दोहोऱ्याउन चाहन्छु भने हामी सबैले व्यक्तिगत संस्थागत रूपमा हामी जुन जुन चाहिँ समुदायमा जुन जुन संस्थामा आबद्ध छौँ त्यो संस्थाबाट हामीले यसलाई बडो सूक्ष्म ढङ्गले इमान्दारितापूर्वक सोचौँ र एकैबद्धता चाहिँ जनाउँ र यसलाई अन्तिम गन्तव्यसम्म पुर्याउने प्रयासमा हामी सबैको संलग्नता होस्। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद अङ्कल सर। यो माग मञ्चमा एसएलका प्राध्यापक कुमार इङमाङज्यूलाई आमन्त्रण गर्न चाहन्छु। गोर्खाको प्रकृति जस्तो थुप्रै युद्धहरूमा देखिएको छ। युद्धहरूमा विभिन्न पदकहरू मेडलहरू पाउनुभएको छ, जसले के देखाउँछ त भन्दाखेरि एक्लै हुँदा पनि अन्तिम सास रहेसम्म लडिरहने यो प्रकृतिको नागरिक हो गोर्खा। तर यहाँ शङ्का आएको छ, शङ्का भएको छ, अहिले देखियो कि वास्तवमा यस किसिमको अदम्य साहस बन्दुक बोकेपछि अथवा खुकुरी उचालेपछि मात्रै गोर्खाहरूमा हुने हो कि सरकारको कुर्सीमा बस्दा पनि हुन्छ भन्ने कुरामा चाहिँ शङ्का दुई बेला उत्पन्न भएको छ। कारण यस कारणले कि वास्तवमा 207 वर्ष अगाडिदेखि सुरु भएको सुगौली सन्धिबाट सुरु भएको जुन किसिमको विभेदको एउटा परिस्थिति श्रृङ्खला छ, त्यसलाई अन्त्य गर्नको लागि ब्रिटिस सरकार आफै तयार हुँदा नेपाल सरकार किन चाहँदैन? यो अहिलेको मुख्य शङ्का गर्नुपर्ने कारण हो। नेपाल सरकारले के कारणले ब्रिटिस गोर्खाको विषयहरूलाई, विभेदहरूलाई, अन्यायलाई आत्मसात गर्न चाहिरहेको छैन। यसले सामाजिक सद्भावलाई राम्रो सन्देश दिन सक्दैन र भविष्यको थुप्रै जेनेरेसनमा यसले राम्रो एउटा सङ्केत पनि गर्दैन। अहिले अचम्मको परिस्थिति छ, तपाईँ हामी सबैले थाहा छ। 50 अरबको लागि राज्यमा 3 करोडमा 2 करोड 49 लाख भन्दा बढी मान्छेले हामी नागरिकले त्यो सन्धि नगर न भन्दाखेरि सरकार घुँडा दसेर गर्छु भनेर भनिरहेको छ। जबकि यो विभेदको इस्युमा, यो विभेदको विषयमा 5 अरब भन्दा बढी, 50 अरबको ठाउँमा 5 अरब भन्दा बढी क्षतिपूर्ति नेपालको गोर्खा मार्फत नेपालमा भित्रन लागिरहेको छ। नेपाल सरकारले किन चिन्ता छैन? जबकि त्यसको लागि 1 लाख मान्छेले पनि यसको विपक्षमा हुँदैन अथवा विपक्षमा बोलिरहेको स्थिति छैन। अधिकांश नागरिकहरूले, तपाईँ हामी सम्पूर्ण नागरिकले भनिरहेको छौँ कि वास्तवमा हामी गोर्खा, हाम्रा पिता पुर्खाहरूलाई अन्याय भएको छ, यस किसिमको विभेद हुनु हुँदैन थियो, भयो, अब यसको उचित क्षतिपूर्ति हामीलाई चाहिन्छ भनेर आम नागरिकहरू अहिले नै हामी उपस्थित भइरहेको छौँ। नागरिक समाजको रूपमा हामी सबैले भनिरहेको छौँ। संसारभरिको नागरिकहरूलाई थाहा छ, थुप्रै मुलुकहरूलाई थाहा छ, नेपाल सरकार किन कानमा तेल हाल्छ, कानेकुची कोट्याएर बस्छ। वास्तवमा अहिले कानमा तेल हाल्ने, कानेकुची कोट्याउने, कानमा घाउ हुने गरी सिङ्गा घुसारेर बस्ने ठाउँ हो, बेला हो। वास्तवमा यदि यही किसिमको प्रक्रिया हुने हो भने आगामी 3 महिनाभित्र नेपाल सरकारको तर्फबाट नेपाल सरकारले केही नगरेको कारणले वास्तवमा हातमा आएको जुन उपलब्धि छ यसलाई गुमाउनु पर्ने स्थिति पनि आइसकेको छ।
यसैले यहाँ मैले व्यक्तिगत रूपमा र एउटा नागरिक समाजको व्यक्तिको रूपबाट मैले भन्नुपर्ने कुरा धेरै छैन। म अहिले यस मञ्चबाट नेपाल सरकारलाई, विद्यमान नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, तपाईँ यदि तपाईँको कान छ भने अहिले नै सुन्नुहोस् कि तपाईँ समिति गठन गर्नुहोस्। ब्रिटिस सरकारले आह्वान गरेको छ, तपाईँ किन त्यो समिति गठन गर्न चाहनुहुन्न, सक्नुहुन्न, अथवा तपाईँको चाहना छैन। जहाँसम्म वार्ताको कुरा छ, संसारभरिलाई थाहा छ कि वार्ता भनेको विद्वता हो, विद्वताको प्रदर्शन गर्ने ठाउँ हो। वार्ता भनेको तथ्यको पूर्णता पनि हो, पूर्ण तथ्यको ज्ञान हुनुपर्छ। वार्ता भनेको केही चतुराईको कुरा पनि हुनसक्छ। जस्तो अमेरिकामा धेरै अवधिसम्म, करिब 3 दशकसम्म हेनरी किसिन्जरले जसरी वार्ता गरेको थिए, संसारमा जहाँ विवाद हुन्छ उनले पठाइन्थ्यो अमेरिकन सरकारले, र त्यहाँ अमेरिकाको हात माथि परेको हुन्थ्यो। यसको अर्थ यो होइन कि अमेरिका ठुलो छ यसकारण उसले वार्तामा जितिरहेको छ, यस्तो होइन। वार्तामा जहिले पनि जो वार्ताकार हुन्छ उसमा त्यस किसिमको दक्षता, तथ्यमा ज्ञान र उसको चतुर्याइ हुनु आवश्यक छ। त्यसैले हामीलाई लाग्छ हामी कहाँ पनि यस किसिमको ज्ञान भएका केही विद्वानहरू हुनुहुन्छ, विदुषीहरू हुनुहुन्छ, जसलाई गोर्खाको सम्बन्धमा अद्योपान्त तथ्य थाहा छ, ज्ञान छ, त्यस किसिमको योग्यता छ, दक्षता छ। त्यस्ता व्यक्तिहरूलाई छनौट गरियोस्। अब मैले यहाँ कुनै एउटा अथवा दुईटा नाम भन्दा त्यसको अन्यथा अर्थ लाग्न सक्छ, म त्यो नाम यहाँले भन्न चाहन्न। यद्यपि सरकारले यस किसिमको आफ्नो एउटा सद्भाव देखाओस्, जसले गर्दा आम नागरिकको, नेपाली नागरिकको मनोभावनालाई कदर गर्ने स्थिति चाहिँ आओस्। र म चाहन्छु राज्यमा यसको परिणति हामीले तुरुन्तै देख्न परोस् र हामीले अर्को कुनै आन्दोलन गर्नुपर्ने भयो भनेर अर्को कुनै यस्तै कार्यक्रम गरेर घोषणा गर्नुपर्ने अथवा जानकारी गर्नुपर्ने परिस्थिति नआओस्। यो सुबुद्धि नेपाल सरकारले लियोस् र यस किसिमको गोर्खाको जुन पीडा छ, उत्पीडन छ, भेदभावको जुन श्रृङ्खलाबद्ध जुन अवस्था छ, यसलाई मलमपट्टी लाउनको लागि आफ्नो केही अग्रसरता पनि देखाओस्। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पूर्व कानुन राज्य मन्त्री पनि हुनुहुन्छ, पूर्व गोर्खा पनि हुनुहुन्छ, रुलिङ पार्टीको अहिले CCM पनि हुनुहुन्छ। यो समग्र अब सरकारलाई कसरी घचघचाउने यहाँले नै बढी कुरा बोलिदिनुहुन्छ भन्ने पनि लाग्यो। यो पृष्ठभूमि र अहिलेको सबै समीकरणको हिसाबले यहाँलाई म आमन्त्रण गर्न चाहे। पूर्ववक्ता केही विशिष्ट व्यक्तित्वहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। म स्वयं आफै एउटा चाहिँ पीडित भनौँ कि यो समस्या समाधान हुनुपर्छ छिटै भन्ने अभियानकर्ताको रूपमा मैले बोल्नु पर्दाखेरि के हो त भन्दा, हामीले इतिहासमा गोर्खालीहरूले के गर्यो गरेन भन्ने कुराहरू धेरै लामो व्याख्या छ र सरसर्ती मैले भन्नुपर्दा के हो त भन्दा, धन 30 वर्ष भयो हामीले हाम्रो यो समस्याको विषयमा आन्दोलनहरू, विभिन्न चरणका आन्दोलनहरू, ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ संस्थाहरूदेखि लिएर नागरिक समाज, कानुन व्यवसायीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट चाहिँ यो ब्रिटिस गोर्खाको समस्या समाधान हुनुपर्छ भनेर सबैले आवाज उठाउँदै आएको छ। र भर्खरै अघि यहाँ पूर्ववक्ता हाम्रो आइजी साहबले कुरा राख्नुभएको छ, 10 डाउनिङ स्ट्रिटमा जुन आमरण अनसन बस्यो, त्यसको बावजुद ब्रिटिस गभर्मेन्टले, ब्रिटिस सरकारले चाहिँ अब वार्तामा बस्नुपर्छ र यो समाधान गर्नुपर्छ भनेर एउटा
त्यो खालको एउटा चाहिँ उनीहरूले कार्ड फालेको छ। तर अहिले यहाँ कुरा उठेको छ नेपाल सरकार अलिकति के हो त भन्दा मौन अवस्थामा बसेको हो कि भन्ने कुरा पनि उठेको छ। तर मैले बुझ्दाखेरि के हो त भन्दा ब्रिटिस सरकारले अस्ति भर्खरै एउटा फेरि कार्ड फालेको छ। आइपिसीको चाहिँ यति प्रतिशत चाहिँ हामीले पहिल्यै दिइसकेका छ, त्यो अनुसार जानुपर्छ भनेर एउटा चाहिँ भ्रमपूर्ण ढङ्गले त्यो एउटा कार्ड पनि फालेको छ जस्तो मलाई लाग्छ। तर त्यतातिर नलागौँ, आइपिसीसँग हाम्रो कुनै सम्बन्ध छैन। त्यसैले गर्दा हाम्रो अबको चाहिँ मेन हाम्रो गोल भनेको के हो त भन्दा जुन जोइन्ट रिपोर्ट हामीले चाहिँ पेश गरेको छ दुईटा सरकारलाई, र त्यो जोइन्ट रिपोर्ट पनि अहिले मैले सुन्दैछु कता कता अलिअलि काटछाट गरेर फेरि लाने अरे भन्ने कुरा पनि भएको छ। त्यो पनि भइरहेको होला सायद। जे होस्, जे काटछाट गरे पनि, जे तलमाथि गरे पनि हाम्रो समस्याको समाधान हुनु पर्यो। त्यो मेन हाम्रो चाहिँ के हो त भन्दाखेरि हो। त्यसैले गर्दा मलाई लाग्छ अहिलेको सरकार गठबन्धन सरकार छ र म त्यो गठबन्धन सरकार एउटा दलको चाहिँ कार्यकर्ताको हैसियत मैले भन्नु पर्दाखेरि प्राइम मिनिस्टर अब शेरबहादुर देउवा अहिले हुनुहुन्छ, यो विषयमा उहाँ पनि पूर्ण रूपमा जानकार छ जस्तो मलाई लाग्छ। अस्ति भर्खरै उहाँ चाहिँ स्कटल्यान्डको ग्लोबल के अरे त्यो समिटमा उहाँ चाहिँ पुगेर आउनुभएको छ। त्यतिखेर पनि कुराहरू उठेको थियो र मलाई लाग्छ यो सरकार अहिलेको सरकारलाई पनि के हो त भन्दाखेरि हामीले छिटोभन्दा छिटो चाहिँ वार्ता कमिटी बनाउनको लागि हामीले झकझक गर्नुपर्छ, उहाँहरूलाई दबाब दिनुपर्छ। किनभने यो समस्याको समाधान निराकरण गर्ने भनेको को हो त भन्दा सरकार टु सरकार बसेर गर्ने। हामी कुनै एउटा भूभू सैनिक सङ्घ संस्थाहरू बसेर गर्ने होइन। हामीले दबाब दियौँ, दुईटै देशको चाहिँ के हो त भन्दा प्रतिनिधिहरू बसेर चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले गर्दा मलाई लाग्छ अब विलम्ब नगरिकन यो चाहिँ के हो त भन्दा सरकारलाई हामीले चाहिँ अलिकति दबाब दिएर म चाहिँ यही सरकारको एउटा चाहिँ अहिलेको रुलिङ पार्टीको चाहिँ एउटा चाहिँ कार्यकर्ताको हैसियतले मैले गर्नुपर्ने जिम्मेवारी म चाहिँ वहन गर्छु। प्रधानमन्त्रीलाई भन्नुपर्ने हो कि परराष्ट्र मन्त्रीलाई भन्नुपर्ने हो कि अब विलम्ब नगरिकन हामीले चाहिँ छिटोभन्दा छिटो के हो त भन्दाखेरि सरकारलाई चाहिँ हामीले दबाब दिनु जरुरी छ। त्यो गर्नको लागि व्यक्तिगत रूपमा एउटा भूभू सैनिकको हैसियतले अथवा पार्टीको चाहिँ एउटा कार्यकर्ताको हैसियतले म यो गर्न तयार छु र गर्छु पनि। यो प्रतिबद्धता मैले किनभने यो अब योभन्दा हामीले अब के हो त भन्दा दाहिने बायाँ जाने ठाउँ छैन। अब बस्ने र टेबल टक गर्ने र टुङ्ग्या र टेबल टक गर्दाखेरि नेपाल सरकारले कुन हैसियतको कुन तहको चाहिँ समिति बनाउने त्यो फेरि एउटा महत्त्वपूर्ण पार्ट हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले सरकारसँगै बसेर चाहिँ के हो त भन्दा छलफल गरेर यो स्तरको चाहिँ वार्ता कमिटी बनाउनु पर्छ र भित्र त्यो वार्ता कमिटी को बस्ने सरकारको तर्फबाट, भूभू सैनिकको तर्फबाट, ब्रिटिसको त ब्रिटिसकै भइहाल्यो उनीहरू आफै गर्छ। त्यो छिटोभन्दा छिटो चाहिँ गर्न जरुरी छ। त्यसको लागि चाहिँ मैले आज यहीँ उभिएर म चाहिँ बोलिरहेको छु। मैले गर्नुपर्ने भूमिका
जिम्मेवारी के हो साथीभाइसँग सल्लाह गरेर म तुरुन्तै यो गर्न चाहिँ म तयार छु भनेर म तपाईँलाई चाहन्छु। मलाई जहाँसम्म लाग्छ सरकारले पनि यसमा नाइनास्ती गर्ने ठाउँ छैन, ढिलासुस्ती गर्ने ठाउँ छैन। अहिले एउटा समस्या हाम्रो ब्रिजिङ गर्ने मध्यस्थता गर्ने भनेको हाम्रो राजदूत, अहिले राजदूत खाली छ, राजदूत नियुक्ति भएको छ तर एग्रिमेन्ट नआएको कारणले गर्दा अहिले केही समय यहाँ चाहिँ अड्किएको अवस्था छ। मैले भर्खरै आज दिउँसो पनि कुरा गरेको थिएँ उहाँसँग, तपाईँ कहिले जाँदै हुनुहुन्छ लन्डनमा? म यो न्यु इयरको लगत्तै चाहिँ म चाहिँ जान्छु होला हजुर भनेर मलाई त्यो कुरा गरेको थिएँ। मलाई पनि चासो छ नि त्यो। त्यसैले गर्दाखेरि अहिले क्रिसमस प्लस न्यु इयरको कारणले गर्दाखेरि ब्रिटिसहरू पनि के हो त भन्दा अहिले तुरुन्तै तत्कालै वार्तामा बस्ने अवस्था छैन होला, केही समय त लाग्यो, 2-4 दिन 5-10 दिन। तर नेपाल सरकार हामी तयार हुनु पर्यो, कुरो यहाँनिर छ। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि यी सम्पूर्ण कुरा नेपाल सरकारको तर्फबाट नागरिक समाज, हाम्रो चाहिँ कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, भूपसैनिक साथीहरू हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट चाहिँ धेरै चाहिँ योगदान पुर्याउनु भएको छ यो आन्दोलनलाई योसम्म आइपुग्दासम्म। त्यसैले गर्दा यो अब केही दिन हामीले धैर्य धारण गरौँ, केही दिन हामीले यो सरकारलाई, हाम्रो त यहाँ त क्रिसमस छ, न्यु इयर पनि हामी मान्दैनौँ, एक दिन मान्छन्, अब हामीलाई थाहा छ त्यो कुरो। र हामी यो चाहिँ के हो भने हाम्रो नेपाल सरकारलाई जुन प्रक्रियामा जानुपर्ने को कसरी जाने भन्ने कुरा यो चाहिँ अब तुरुन्तै अविलम्ब चाहिँ हामीले अगाडि बढाउँ। सबै साथीभाइ बसेर छलफल गरेर यसलाई बढाउँ, कहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने, त्यसको चाहिँ के हो त भन्दाखेरि जिम्मेवारी अथवा मैले गर्नुपर्ने काम चाहिँ म तयार छु भनेर तपाईँहरूको अगाडि प्रतिबद्धता जनाउँदै मलाई लाग्छ यो अब केही समय पछाडि चाहिँ हाम्रो यो 200 वर्षको इतिहास, 30 वर्षको आन्दोलन उपलब्धि पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। आशा गरौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय। विदिन 5 मिनटभित्रै यो अहिले नेपालले आगो गर्नुपर्ने समयमा हाम्रो जर्नल साहबले नेपाल सरकारको एटेन्सनको लागि आगो उकाल्नु भएको छ। हामी सबैको तर्फबाट तपाईँको स्पिरिटलाई यही तरिकाले क्यारी गर्नुपर्छ भन्ने हामी ठान्छौँ। म विलम्ब नगरी यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु सनत कुमार बस्नेत, आइजिपी सशस्त्र प्रहरी बल। अब आजको यो जुन समारोह छ, यो समारोह चाहिँ नेपाल सरकारले ब्रिटिस सरकारले आह्वान गरिसकेपछि पनि वार्ता कमिटी गठन नगरेर, गर्न नसकेर, गर्न नचाहेर त्यो के हो? अनि एक किसिमको दबावमूलक कार्यक्रमको लागि चाहिँ यहाँ हामी जम्मा भएका छौँ। यो ठिक छ, हामीले फर्मल देखिने गरी, मिडियामा आउने गरी, हामी सबैलाई एजुकेट गर्ने गरी यो किसिमको कार्यक्रम राख्यौँ, यो पनि जरुरी छ। यसको साथसाथमा हामी सबै कुनै न कुनै परिवार, कुनै न कुनै पार्टी, कुनै न कुनै समूहबाट आएका छौँ। हाम्रो कतै न कतै पहुँच छ, देश सानो छ, हाम्रो कतै न कतै लिङ्क छ। त्यसैले यो फर्मल अप्रोचको अतिरिक्त इन्फर्मल अप्रोचबाट, किनभने ट्र्याक 2 हामी सबैलाई थाहा छ, थुप्रै बेलामा त्यसले काम गरेर सफलता प्राप्त गरेको थुप्रै उदाहरणहरू पनि छन्। त्यसैले हामीले यो गर्नै छ, जरुरी छ। तर यसको अतिरिक्त हामीले यहाँ कार्यक्रम गऱ्यौँ, तस्बिर खिचायौँ, अलिअलि बोली चाहिँ नै रेकर्ड गरायौँ, अनि गएर हामी घर घरमा बिर्स्यौँ भने त्यसको केही माने रहँदैन। त्यसैले हामीले यसलाई पुस गर्नुपर्छ। हामीले आफ्नो आफ्नो ठाउँबाट जहाँ जहाँबाट सकिन्छ, पक्कै पनि हामी यहाँ सक्ने मान्छे धेरै छौँ। त्यसैले हामी सबैले आफ्नो ठाउँबाट यसलाई पहल गरौँ। यो सम्भव छ। अहिलेको बेला, अहिलेको जमानामा हिजोको जस्तो त्यो ठुलो सानो त म हुने नहुने अथवा चाहिँ नि एक वर्गले अर्को वर्गलाई थिच्ने किसिमको बिस्तारै बिस्तारै समाजमा त्यो परिवर्तन हुँदै हामी सबै समान हौँ, हाम्रो सबै बराबर हक छ। हामी सबैले आफ्नो कन्ट्रिब्युसन अनुसारको पाउनुपर्छ भन्ने किसिमको दुनियाँमा सबैतिर बुझाइ भइसकेको छ।
त्यही भएर होला सायद यो माहौल, यो वातावरण बनेको हो। हामी यहाँसम्म आइपुगेका छौँ। हामी यहाँसम्म आएर थुप्रै काम गरिसकेको अवस्था छ। म योभन्दा पहिला पनि एउटा कार्यक्रममा यहाँहरूसँगै थिएँ र म आज यहाँहरूसँग के भन्न चाहन्छु भने यो कार्यक्रममा हामी तपाईँहरूको साथमा छौँ। कुन बेलामा कहाँ के गर्नु पर्यो हरेक किसिमको सहयोगको लागि हामी तयार छौँ, तत्पर छौँ। खालि जो मान्छे कमिटीमा बसेर प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले के बुझ्नु पर्यो भने हामी एक्लै छैनौँ। यो मिसन नोबल मिसन हो, यो मिसन महत्त्वपूर्ण मिसन हो, यो मिसन मानवीय मिसन हो, यो मिसनमा मानवाधिकार छ, यो मिसनमा न्याय छ। यो न्याय प्राप्त गर्नुपर्छ। यो प्राप्त गर्नु हाम्रो सबैको हक हो। त्यसैले गर्दा यो तर के भने माहौल बनाउनको लागि जस्तो पूर्व सङ्घहरू रिटायर भइसकेपछि कस्तो हुन्छ भने हाम्रो जस्तो देशमा कमजोर हुन्छ, मान्छे सङ्गठित हुँदैन। त्यसैले यस्तो किसिमको कमिटीले सङ्गठित गरेर सबैको आवाज एकमुष्ट जेट जस्तो जेट भनेर मैले के भन्न इङ्कित गर्न खोजेँ भने हामीले वेल्डिङ देखेका छौँ। त्यो वेल्डिङमा के हुन्छ भने सबै बिजुलीको शक्ति एक ठाउँमा कन्सन्ट्रेट भएर जान्छ र अनि त्यो पग्लिन्छ फलाम। त्यस्तै हामीले चस्मा देखेका छौँ, त्यो पावर चस्मा अथवा पावरको चाहिँ ग्लास, त्यसमा घामलाई पनि कन्सन्ट्रेट गरेर कागज डढाएको हामीले देखेका छौँ। थुप्रैले प्रयोग गरेका छौँ, त्यो काम पनि दिएको छ। त्यस्तै शक्ति पनि त्यसै गरी एकत्रित गर्नुपर्छ। त्यो एकत्रित गर्नको लागि हामी सबै मिल्नुपर्छ। हामी सबै मिलेर एउटा इन्फर्मल माहौल पनि बनाउनुपर्छ, फर्मल माहौल पनि बनाउनुपर्छ। हामी त्यसको लागि साथमा छौँ। हामी सदैव तपाईँहरूसँगै छौँ। ढुक्क हुनुहोस्, हामी तपाईँको साथी हौँ। हामी काम गर्न तयार छौँ। त्यसमा हाम्रो पनि वेलफेयर छ, हाम्रो पनि सँगसँगै गाँसिएको छ, स्वार्थ पनि गाँसिएको छ। एउटा मानवीय स्वार्थ गाँसिएको छ, एउटा हामी पनि पूर्व चाहिँ कर्मचारी हौँ, त्यसमा हाम्रो पनि व्यक्तिगत स्वार्थ पनि छ। त्यसैले हामी त्यसमा यहाँहरूसँग सदैव तत्पर छौँ, लागेका छौँ। धेरै अगाडि बढेको छ। यसमा हामीले चाहिँ पुस गर्नुपर्छ। फर्मल इन्फर्मल सबै च्यानल प्रयोग गरौँ र भोलिको दिनमा हामी पक्कै पनि सफलता प्राप्त गर्छौँ। यति भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद। समाजको आवाज.com